राख्नको तर्मा प्रभुको अनुग्रह रह्यो यो 2023 साल पनि प्रभुले पूरा गरिकन 2024 सालको है यो शनिबारको दिन फर्स्ट विक होला नेपालको लागि त है फेरि यो आराधनाको लागि उपस्थित हुने सोमका प्रभुले दिनुभयो हामी प्रभुलाई धन्यवाद दिन्छौँ हामीले आत्मसत्यतामा प्रभुलाई आराधना चढाउन सक्यौँ र आफूलाई जाँच्दै प्रभुको शरीरदेखि प्रभुको रगतदेखि सहभागी हुन प्रभुले सहायता गर्नुभयो हामी प्रभुलाई धन्यवाद दिन्छौँ अब हामी वचनको सेकेन्डमा आएका छौँ हामी थोरै परमेश्वरको वचनलाई हेरेर जानेछ आउनुहोस् त मेरो साथमा यहोशूको किताब 3 अध्याय हामी पढ्नुपर्छ 15, 16, 17 पद यहोशूको किताब 3 अध्याय 15, 16, 17 पद अनि जब सन्दुक बोक्नेहरू यर्दनमा आइपुगे र सन्दुक बोक्ने पुजारीहरूका खुट्टाहरू पानीको किनारमा चोपलिए किनकि कर्तीको पुरै समय भने यर्दनको पानी यसका सबै किनारहरू ढाकेर बग्छ तब माथिबाट बगेर तल आउने पानी अडियो र धेरै टाढामा जर्दनको छेउमा भएको आदाम सहरमा थाक लागेर खडा भयो अनि अराराको समुद्रतिर अछार समुद्रतिर बगी झर्ने पानी पुरै काटियो अनि ती मानिसहरू यरिकोको सामुबाट पारिदले अनि ती पुजारीहरू जसले परप्रभुको बाचाको सन्दुक बोकेका थिए यर्दनको बिचमा सुक्खा भूमिमा स्थिर भई उभिरहे अनि सबै मानिसहरू यस यर्दन पारी पुरै नगरञ्जेल सबै इसरायलीहरूले सुक्खा जमिनै जमिन भएर पार गरे यहाँ कनान प्रार्थना भवन त्यो नयाँ मण्डलीमा चाहिँ पहिलाचोटिमा आइपुगेको पहिला उता पुरानोमा हुँदाखेरि चाहिँ पहिला पनि आएको थिएँ है अनि हाम्रो कनान प्रार्थना भवनलाई हामी कफाउनु पऱ्यो अहिले चाहिँ एकदमै धन्यवादी हुनुपर्छ किनभने हाम्रो मण्डली स्थापित हुँदाखेरि यहाँ कनानबाट नै सबै कुरा उनले हौसला साथमा सबै कुरा चाहिँ गरिदिनु भएको हो हाम्रो बडा आदमबाट हाम्रो बडा गोविन्द हाम्रो दाजु अब कुपले विशेष हामीलाई सहायता गर्नुभयो अनि ब्याकबाट धेरैजनाले सहायता गर्नुभयो प्रार्थना गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो दाजु हकुप चाहिँ तपाईँलाई थाहा भयो होला पहिला कुवेतबाटै फर्किनु भएको उहाँले चाहिँ हामीलाई छोडेर आउनुभएको तर उहाँको यहाँ धेरै ठुलो आवश्यक रहेछ कनानमा यसै कारणले गर्दा प्रभुले यहाँ ल्याउनु भयो प्रभुले यहाँलाई अद्भुत प्रकारले प्रयोग गरिराख्नु भएको छ हामी कुरालाई जानेका छौँ यस कारणले गर्दा हाम्रो लागि निरन्तर यहाँबाट रहेर पनि उहाँले हामीलाई सहायता गरिराख्नु भएको छ प्रभुलाई धन्यवाद छ दाजुलाई पनि धेरै धेरै धन्यवाद यहाँ धेरैजनालाई कुवेतबाट फर्केकालाई देख्न पाएँ खुसी लाग्यो है अनि तपाईँहरूले निरन्तर हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ यसको लागि हामी धन्यवाद दिन्छौँ है अब हामी यहाँ थोरै प्रभुको वचनबाट हामी जान्छौँ यहाँ हामीले भर्खरै पढेर गयौँ यहोशू किताब 3 अध्यायको 15, 16, 17 पदमा यहाँ एउटा इजरायलीहरू जो मिश्रको बन्धनबाट छुटकारा पाएर उनीहरू चाहिँ यर्दन नदी पार गरेर कनान देशमा प्रवेश गरेको कुरा हामी यहाँ भर्खरै पढेर गयौँ है यहाँ चाहिँ आज विशेष हेर्न खोजेको चाहिँ यर्दन नदीको बारेमा हो जो चाहिँ त्यसले चाहिँ इजरायल र अरू देशहरूलाई चाहिँ है जोर्डनहरूलाई चाहिँ छुटकारा छुटाउने गर्छ सेपरेट गर्ने गर्छ है यसको इतिहासलाई हेर्ने हो भने यो यर्दन नदी चाहिँ विशेष यो के अरे लेबनान पाहाडदेखि हर्मोनको पाहाडदेखि चाहिँ बगेर आउने नदी हो यहाँ तपाईँले नयाँ बाइबल कतिले पाउनु भएको छ पाउनु भएको छैन मैले पाएको यो नयाँ बाइबलमा चाहिँ पाहाडी नक्सा पनि छ त्यो नदीको चाहिँ सिरानदेखि तल मृत सागरसम्मको नक्सा छ तपाईँले पाउन सक्नुहुन्छ है यसलाई हेर्दा हुँदै यसको चाहिँ पुरा टोटल माइल चाहिँ 223 माइल भनेर बताइएको छ लगभग होला है तर यो गालिल र अनि मृत सागर डेथ सीसम्मको जुन पनि बिचको भाग छ त्यो 65 माइल मात्रै रहेको छ अनि यो गालिलदेखि मृत सागरसम्मको जोर्डन नदीलाई विशेष चाहिँ यर्दन नदी भनेर भन्ने गरिन्छ है अनि तपाईँहरूलाई यो कुरा थाहा होला गालिल चाहिँ जो झिल हो हाम्रो प्रभु यीशु पनि त्यहाँ चाहिँ हुनुहुन्थ्यो है त्यहाँ सङ्गति पनि गर्नुभयो उहाँको चेलाहरूले पनि त्यही माछा मारेको कुरा हामी देख्छौँ है तर अर्कोतर्फ चाहिँ मृत सागर छ जसको नाम नै मृत सागर अघि हामी यहाँनिर छा सम्बन्ध पनि भनेर पढेको हामी देख्यौँ होइन मृत सागर भनेको चाहिँ डेथ सी भनेको त्यहाँ चाहिँ कुनै पनि जीव जन्तुहरू पशुहरू कुनै पनि माछाहरू केही पनि बाँच्नु सक्दैन त्यो चाहिँ संसारको सबैभन्दा तल्लो भागमा पर्छ यो चाहिँ लगभग पनि कति भन्छ 1300 तल छ फिट तल छ अरे पृथ्वीदेखि होइन तल त्यो चाहिँ त्यहाँ तल भएको कारणले गर्दा त्यहाँ अक्सिजनको अथवा चाहिँ त्यो पानीको मात्रा चाहिँ बेसी के को
पानी भन्छ के त्यो एउटा हुन्छ र त्यो चाहिँ मात्र बेसी भए कारणले गर्दा मान्छे डुब्दैन पनि अरे त्यहाँ होइन मान्छे कतिजना गएर नुहाउने गर्छ त्यहाँ डुब्दैन अरू नदीहरूमा डुब्छन् मान्छे मर्छन् है त्यहाँ त आफसे आफ मान्छेलाई माथि उतारिदिन्छ है तर त्यहाँ चाहिँ कुनै पनि प्रकारको जीव जन्तुहरू पाइँदैन पशुहरू अथवा चाहिँ माछाहरू त्यहाँ पानीमा रहने कुनै पनि कुरा चाहिँ त्यहाँ पाइँदैन किनभने त्यहाँ चाहिँ बाँच्नु सक्दैन त्यसै कारण त्यसको नाम नै मृत सागर राखिएको हो है तर माथि गालिलमा चाहिँ विभिन्न प्रकारको माछाहरू पनि पाइन्छ चराचुङ्गी पाइन्छ त्यो माछा पानीलाई चाहिँ सिँचाइको लागि पनि प्रयोग गर्न सकिन्छ मान्छेले पिउनको लागि पनि विशेष इजरायलले चाहिँ त्यसलाई पानी पिउनको लागि पनि प्रयोग गरेको हामी देख्छौँ है तर मृत सागरको पानी चाहिँ खानै सकिँदैन समुद्रको पानी त पिउनै सकिँदैन तपाईँ हामीलाई थाहा भएको कुरा हो तर त्यो बिचमा चाहिँ यर्दन नदी रहेको छ अनि त्यो यर्दन नदी चाहिँ इजरायलले तरेको कुरा हामी देख्छौँ है आज तपाईँ मेरो जीवनमा पनि यो यर्दन नदी तर्नेको चाहिँ प्रभुले चाहनुहुन्छ है हामी सबैलाई थाहा छ प्रभुले हामीलाई उदार मुक्ति दिनुभयो पापदेखि छुटकारा दिनुभयो जसरी इजरायलीहरूलाई मिश्रको बन्धनदेखि लाल समुद्र पार गरेर प्रभुले छुटकारा दिनुभयो है तर त्यो लाल समुद्र पार गरिसकेपछि इजरायलको पूर्ण प्रकारको चाहिँ छुटकारा भएको थिएन पूर्ण उदार चाहिँ भएको थिएन जबसम्म उनीहरूले यर्दन नदी पार गरेनन् तबसम्म उनीहरूले प्रतिज्ञा गरेको देश कनान देशमा प्रवेश गर्न सकेका थिएनन् तपाईँ मेरो जीवन पनि कतिपल्ट हामीले उदार मुक्ति त पाउँछौँ लाल समुद्र अथवा चाहिँ रेडसित हामी पार गरेका हुन्छौँ तर यर्दन नदी चाहिँ पार गर्न नसकिरहेको अवस्थामा हुन्छ त्यही बिचमा चाहिँ घुमिरहेको हुन्छ हाम्रो जीवन है हाम्रो आत्मिक जीवन हामीले तपाईँ इजरायलहरूको जीवनलाई हेऱ्यो भने 40 दिनमा यर्दन यर्दन नदी तर्नुपर्ने उनीहरू 40 दिनमा किनभने कनान देशमा चाहिँ 40 दिन मात्रै लाग्थ्यो अरे जानको लागि यो कुरा चाहिँ तपाईँले गन्तीको किताब 14:34 लेखिएको छ पढिदिनुहोस् त गन्ती 14:34 तिमीहरूले त्यस देशको जासुसी गरेका दिनहरू अनुसार अर्थात् 40 दिनको एक वर्षको हिसाबले 40 वर्ष तिमीहरूले आफ्ना अधर्महरूको फल भोग्नेछौ र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ है उनीहरू चाहिँ 40 दिनमा चाहिँ प्रवेश गर्न सक्नुपर्ने है कनान देशमा प्रवेश गरिसक्नुपर्ने तर उनीहरूको अविश्वासको कारणले गर्दा है उनीहरूले परमेश्वरको शक्तिलाई परमेश्वरको आश्चर्य कामलाई परमेश्वर गर्नुभएको उद्धारलाई उनीहरूले भुलेको कारणले गर्दा उनीहरूले त्यो 40 वर्ष चाहिँ के भयो अरे 40 दिन चाहिँ के भयो 40 वर्षमा परिवर्तन भयो भनेको मतलब 1 दिन 1 वर्षमा चाहिँ के भयो परिवर्तन भयो तर मेरो जीवनमा यस्तै प्रकारले अल्झिरहेको हुन्छ प्रभुले तर मलाई पुरा आशिष दिन चाहनुभएको हुन्छ है हामीलाई चाहिँ परमेश्वरले सहायता गर्न चाहनुभएको हुन्छ तर हाम्रै अविश्वासको कारणले गर्दा हामीले परमेश्वरको कामलाई भुलेको कारणले गर्दा हामीले त्यो पाउने आशिष चाहिँ बढ्दै गइरहेको हुन्छ है 1 वर्षमा पाउनुपर्ने 1 दिनमा पाउनुपर्ने 1 वर्षमा लागिरहेको हुन्छ है हामी थाकिरहेको हुन्छ है यस कारणले गर्दा त्यो जोडन नदी चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ एउटा बिचको चाहिँ कुरा जस्तै ए बी र सिडी हुन्छ नि होइन बी भनेको चाहिँ वर्ण हो अरे मान्छेको जन्म हो अरे डी भनेको डेथ हो होइन अनि त्यो बिचमा चाहिँ के हुन्छ सी हुन्छ सीले चाहिँ क्यारेक्टर भन्छ होइन जन्म र मृत्युको बिचमा चाहिँ क्यारेक्टर रहेको हुन्छ त्यही प्रकारले गालीले एउटा जीवन दिने हो भने मृत सागर चाहिँ मृत्यु हो त्यो बिचमा चाहिँ जो यर्दन नदी छ त्यो चाहिँ क्यारेक्टर हो त्यहाँसम्म पुग्नको लागि तपाईँ मेरो चरित्रले के गर्छ ठुलो भूमिका खेल्छ हामी सबैलाई थाहा छ होइन मोसा इजरायलहरूलाई मिश्रदेखि के अरे छुटकारातिर ल्याउने व्यक्ति थिए तर उनी के अरे यर्दन नदी पार गर्न सकेन कारण के थियो उसको क्यारेक्टर ठिक भएन होइन ओके होइन त्यो पद पनि हामी पछि हेर्छौँ अहिले हामीसँग सहभागीलाई सारांश मैले बताइदिएको तपाईँहरूलाई है तपाईँ मेरो जीवनमा पनि यदि हाम्रो के अरे चर्तिकला हाम्रो स्वभाव हाम्रो बानी हाम्रो सबै कुरा चाहिँ मैले अस्ति नै एकपल्ट जीवन बानी लेखेको थिएँ तपाईँले थाहा पाउनु भएन मान्छेको जन्मिने चाहिँ आफ्नो हातमा हुँदैन तर मर्ने चाहिँ हाम्रो हातमा हुन्छ हुन्छ नि हो तपाईँ कसरी मर्ने तपाईँको मृत्यु कस्तो प्रकारले हुने हो त्यो तपाईँको हातमा छ तपाईँ ठिक प्रकारले सबैले तपाईँलाई राम्रो भनेर म भनेको चाहने हो भने तपाईँलाई राम्रो काम गर्नु हो भने यो मान्छे त कस्तो राम्रो थियो है यस्तो राम्रो मान्छेलाई छिटै लिएर गयो भन्छ मान्छेले होइन तपाईँ चाहिँ खराब हुनुहुन्छ है सबैलाई दुःख दिनुहुन्छ ठिकै भयो मरेको भन्नु लाग्छ मान्छे होइन हुन्छ मृत्यु भन्ने कुरा चाहिँ तपाईँ मेरो हातमा छ जन्मिने चाहिँ तपाईँ मेरो हातमा छैन होइन नै त हामी चाहेको त राजाको घरमा जन्मिन्थ्यो होला नि हामी है होइन हुन्छ हामी त गरिब नेपालमा कहाँ जन्मिन्थ्यो होला त होइन जहिले पनि आन्दोलन हो विदेश जान पाएन भने पनि गोली लगाइदिन्छ हो किन हुन्छ विदेश गएर पनि फेरि उतै मरिरहेको हुन्छ मान्छेहरू हो कति दुःख छ नेपालमा हो अब हामी त विदेशमा तपाईँहरू कतिजना विदेश गएर आउनुभएको याद छ नि है हामी कुनै कम्पनीमा चाहिँ के अरे इन्टरभ्यू दिन जा गयो भने त्यहाँ चाहिँ नेसनालिटिक हिसाबले चाहिँ सेलेरी दिने गर्छ हो अमेरिकन हो भने उसलाई छुट्टै सेलेरीको हुन्छ है अब त्यहीँको रहिथानेहरू छ भने
तिनीहरूलाई छुट्टै सेलेरी हुन्छ, अब इन्डियनलाई छुट्टै हुन्छ, नेपाललाई छुट्टै हुन्छ, है बङ्गलादेशलाई छुट्टै हुन्छ, त्यो मान्छेको देश हेरेर के गर्छ सेलेरी पनि तोक्ने गर्छ हो कि होइन। त्यसै कारण हाम्रो नेपालीहरूको बेसी थोरै सेलेरी हुने कारण चाहिँ त्यही हो है। अनि यस कारणले गर्दा यहाँ चाहिँ तपाईँ मेरो चाहिँ यो कुराले चाहिँ जन्मिने कुराले तपाईँ मैले चाहिँ आफ्नो हातमा लिनु सक्दैनौँ है, तर मर्ने कुरामा चाहिँ तपाईँ मेरो हातमा छ, तपाईँ मेरो मृत्यु कस्तो प्रकारले मर्ने हो त्यो कुरा त्यही मेरो हातमा छ। तर यहाँ चाहिँ आज मैले हेर्न खोजेको कुरा चाहिँ के भने त्यो एर्दन नदी चाहिँ तपाईँहरू मेरो बिचमा है कनान देशमा प्रवेश गराउने एउटा चाहिँ खुट्किला भन्नु पऱ्यो, एउटा बाटो भनौँ होइन, किनभने त्यो नदी नतरिकसम्म त्यो इजरायलहरू चाहिँ कनान देशमा प्रवेश गर्न सकेनन्। तर चाहिँ विडम्बना कुना 6 लाख मान्छेहरू मात्रै है मिश्र देशदेखि आएका थिए हो, दिदीबहिनी र छोराछोरीको कुरा गरिदिएको छैन, तर तीमध्ये जम्मा 2 जना मात्रै कालेब र को अरे यहोशु मात्रै प्रवेश गर्न सकेको कुरा हामी देख्छौँ। आज त्यो 2 जनामा है आज कसरी प्रवेश गर्न सके भन्दा चाहिँ उनीहरूमा चाहिँ विश्वास थियो, हिम्मत थियो होइन। 12 जनामा चाहिँ 10 जनाले खराब कुरा ल्याए तापनि उनीहरूले के अरे असल कुरा ल्याएका थिए होइन, हामी सक्छौँ प्रभु हामी प्रश्नमा हुनुहुन्छ भनेर उनीहरूले के गरेका थिए बताएका थिए। यस कारणले गर्दा त्यो कनान देशमा प्रवेश गर्ने कुरा चाहिँ अरू कसैले पनि अथवा चाहिँ यर्दन नदी तर्ने कुरा चाहिँ अरू कसैले पनि तपाईँलाई सहयोग गर्नु सक्दैन, त्यो तपाईँहरू ममा भएको विश्वासले हो, तपाईँलाई ममा भएको चाहिँ कामले गर्दा चाहिँ हामी प्रवेश गर्न सक्छौँ। यस कारणले गर्दा जीवन र मृत्युको बिचमा चाहिँ यर्दन नदी छ कार्यक्रम छ है। यदि तपाईँहरू म त्यो यर्दन नदीमा चाहिँ पार गर्न सकेनौँ भने त्यो यर्दन नदीले बगाएर कता लान्छ भन्नुहोस् त, सुरु चाहिँ गालिल हो भने त्यसको अन्त चाहिँ के हो मृत सागर हो। त्यो यर्दन नदीमा तपाईँ प्रवेश गरेर तर्न सक्नु भएन भने के भयो, बगाउँछ बगाउँदैन, बगाउँदा कतातिर लान्छ, गालीतिर लान्छ कि मृत सागरतिर लान्छ भन्नुहोस् त, मृत सागरतिर लान्छ। हामी कतिजना बगेर मृत सागरमा पुगिसकेका हुन्छौँ है, यो चाहिँ तपाईँ मेरो हातमा छ है। यस कारणले गर्दा आज हामी यहाँ थोरै कुरा चाहिँ यसबारेमा हेर्न चाहेको हो। विशेष आउनुहोस् त यहाँ अहिले भर्खर हामीले तपाईँले मैले पढेको कुरा चाहिँ यहाँ 26-27 पद पढिदिनुहोस् त एकपल्ट फेरि, यसो 6 अध्यायको कृपया यसो 6 अध्यायको 26-27 पद पढिदिनुहोस् त। यहाँ यो इजरायलीहरूले यर्दन नदी परिसके पार गरिसकेपछि यो एरिको सहरमा उनीहरू चाहिँ आइपुगेका थिए होइन। यर्दन नदी तपाईँले मैले भन्न खोजेको के भने तपाईँले मैले चाहिँ यर्दन नदी तरेका छ कि छैनौँ भन्ने कुरा चाहिँ आज हामीले जान्नु आवश्यक छ है। आज हामी कनान देशको भागीदार भइसकेका छैनौँ त्यो कुरा हामीले जान्नु आवश्यक छ कि हामी अझै पनि होइन उजाड भूमिमा मरुभूमिमा है बल्लै बल्ल भएको ठाउँमा एउटा रुख पनि नभएको ठाउँमा है त्यस्तो ठाउँमा तपाईँहरू म चाहिँ अझै पनि घुमिरहेका छौँ कि इजरायली जस्तो है नाश नहुन्जेल है कि आज हामी यर्दन पारी तरेर आज के अरे कनान देशमा चाहिँ प्रवेश गरिसकेका छौँ। यदि तपाईँ र म चाहिँ यर्दन नदी पास गरिसकेका छौँ भने तपाईँ मेरो अगाडि के आउने रहेछ, एरिहो होइन आउने रहेछ है, एरिको आएको कुरा हामी देख्छौँ हो। त्यो एउटा चाहिँ श्रापित सहर यहाँ बताइएको छ, अहिले भर्खर हामीले पढेर गयौँ है। त्यो सहर चाहिँ यस्तो प्रकारको सहर थियो जुन चाहिँ पुरै पर्खालले घेरिएको थियो होइन, त्यहाँ चाहिँ उनीहरू इजरायलले प्रवेश गर्नै सक्थेन है, उनीहरूलाई त्यो जित्नै सक्थेन। तर त्यहाँ चाहिँ के भयो भने परमेश्वरको आज्ञा इजरायलले मागे मानेको कारणले गर्दा उनीहरूले एउटा पनि बल प्रयोग गर्नु परेन। उनीहरूले 7 दिनसम्म है भने परमेश्वरले चाहिँ 7 दिन चाहिँ एक एकपल्ट घुम र 7 दिन चाहिँ 7 पल्ट घुम र तुरै फुक अनि त्यो एरियाको पर्खाल के हुन्छ अरे ढलेर जानेछ र तिमीले त्यसमा गरेर के हुनु के अरे विजय हुनु अथवा चाहिँ त्यसलाई कब्जा गर्नु भनेर प्रभुले भन्नुभएको थियो। अनि त्यो भनिसकेपछि यहोशूले चाहिँ यो जसले यो एरियाको सहरलाई चाहिँ बनाउँछ त्यो चाहिँ त्यसको जेठा छोरा अथवा कान्छा छोरा चाहिँ 2 जनै चाहिँ मरोस् भनेर त्यहाँ श्राप दिएको कुरा हामी देख्छौँ। यस कारण एरिको एउटा चाहिँ श्रापित सहर हो है। तपाईँ मेरो जीवनमा यस्तो प्रकारको ठुलो चाहिँ नै पर्खाल रूपी समस्याहरू हुन्छन् है, पर्खाल रूपी होइन आज बाध्यताहरू पनि हुन्छन्, कति कुराहरू हुन्छ त्यसलाई चाहिँ हामीले जित्नु सक्नुपर्छ है। यदि तपाईँहरूमा चाहिँ त्यो पर्खाल रूपी समस्यामै हामी लडिरहेका छौँ हारिरहेका छौँ
है त्यही पर्खाल रूपी समयसम्म चाहिँ हामी के छौँ घुमिरहेका छौँ भने हामी कनान देशमा प्रवेश गर्न सक्दैन. त्योभन्दा अगाडि त अझै सातवटा जातिहरू पस् है त्यसलाई जित्नुपर्ने हो कि हुन्छ त है. यदि तपाईँहरू म चाहिँ हामी विश्वासी कतिपल्ट हुन्छ वा आजकल त फेसबुकको जमाना छ होइन, फेसबुकमा पुरा लेखिरहेको हुन्छ त्यो समस्याहरू लेखेको हो नि त खासमा है. त्यसले सोच्छ पनि क्या त्यो बिहानै बिहानै हेर्नुपर्छ फेसबुकमा होइन, बिहान जति नै हेर्दा वाट्सएप माइन्ड भनेर लेखेको हुन्छ क्या. त्यो दिमाग के छ सोधिरहेको हुन्छ नि मान्छेले पुरै आफ्नो माइन्डको कुरा लेखिदिन्छ, गाली गर्नुपर्ने हो कि हो राम्रो कुरा लेख्नु पनि सब कुरा लेखिरहेको हुन्छ. सानो सानो कुरा पनि फेसबुकमा लेखिदिन्छ हो. यस कारण मलाई यस्तो लाग्छ आगामीको दिनमा चाहिँ फेसबुकले पो न्याय गर्छ क्या जस्तो लाग्न थालिसकेको छ होइन. अझै टिकटक छ त्यहाँ धन्य नेपालमा त बन्द भएछ टिकटक. विश्वासीहरू है अब भन्न लास लाग्छ, विश्वासी दिदीबहिनीहरू संसार गीतमा नाचेको नाचै गर्दोरहेछ टिकटकमा हो, फेरि नै घुमे घुमे हो. अब त्यस्तो दिदीबहिनीहरूले फेरि अब मण्डलीले छोरा हामीलाई चाहिँ खोज्दैनन् भन्छ, त्यस्तै दाजुभाइले मण्डलीले हामीलाई चाहिँ बिहा गर्नको लागि खोज्दैनन् भन्छ. अब खोजिदिँदा पनि कसरी खोजिदिनु, टिकटकमा नाच्ने बहिनी भनेर देखाउनु त भएन भकेर हुन् त, त्यो क्यारेक्टरमा भर पर्छ नि त होइन. मण्डली पनि त भर लिन सक्नु पऱ्यो नि त होइन, भकेन हुन्छ त मण्डली यो बहिनी राम्रो छ है यो भाइ राम्रो छ भन्ने, अनि उनीहरूको फेसबुक र टिकटक हेर्दा चाहिँ त्यस्तो देख्यो भने त नि कसरी लाज गर्नुभएको भन्नु भन्नुहोस् त है. आज तपाईँ मेरो जीवनमा यो समस्याहरू यस्तो प्रकारले बढिरहेको छ कि है, त्यो एरुको पाहाडभन्दा एरुको पर्खालभन्दा ठुलो भएको समस्या आजकल है. आजकल कति आमाहरू बाहरू आफ्नो छोराछोरीकाले रुनु परिरहेको छ है, कारण चाहिँ ठुलो समस्या हो है. यो समस्यालाई तपाईँ मैले चाहिँ के हुनुपर्छ जित्नुपर्छ है. यस कारणले गर्दा प्रभुले पनि यो के अरे युनक सुसमाचार 17 अध्याय भन्नुहुन्छ कि प्रभुले प्रार्थना गर्दा हुँदै आउनुहोस् त 17 अध्यायको 15 पद पढ्नुहोस् त. उनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर उनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी गर्दछु. प्रवेश किसिमले पनि जब प्रार्थना गर्न सिकाउनु भयो उहाँले भन्नुभयो यिनीहरूलाई चाहिँ तपाईँले संसारदेखि लैजानुहोस् अथवा चाहिँ समस्यादेखि यिनीहरूलाई समस्या परिरहेको छ समस्याभन्दा वा लैजानुहोस् बरु होइन. संसार स्वर्गमा लैहाल्ने त समस्या हुँदैन नि त है. कतिजनाले मैले सोध्ने तपाईँ स्वर्ग किन जान चाहनुपर्छ, काम गर्नु पर्दैन स्वर्ग भए हुन्छ हुँदैन हो, किन स्वर्ग जाने भने त काम गर्नु पर्दैन अरे हो होइन, त्यहाँ चाहिँ के हुँदैन अरे दुःख हुँदैन भन्छ. सही कुरा हो, तर त्यो काम गर्नु पर्दैन त अल्छी भयो हुँदैन, काम गर्नुपर्ने भएर जान लाग्यो भने अल्छी भएको भएन भन्नुहोस् त हो. आज तपाईँ मेरो जीवनमा पनि परमेश्वर के भन्नुहुन्छ, कुनै समस्या पर्दा हामीलाई चाहिँ उठाइहाल्नुहोस् प्रभु भनेर सोध्छौँ हामीले कतिपल्ट होइन. यो समस्यादेखि मलाई चाहिँ हिँड्ने साहस दिनुहोस् भन्ने हामी सोच्दैनौँ कि, तर चाहिँ यो समस्यादेखि मलाई उठाउनुहोस् भन्छ होइन. यहाँ भन्छ प्रभुले यिनीहरूलाई चाहिँ संसारदेखि उठाउनुहोस् भनेर मैले प्रार्थना गर्दिनँ है, अथवा त्यो समस्यादेखि यिनीहरूलाई स्वर्ग लैजानुहोस् भनेर प्रार्थना गर्दिनँ, तर त्यहाँदेखि लड्नको लागि त्यसलाई चाहिँ रक्षा गर्नको लागि प्रार्थना गर्छु भन्नुभयो होइन. एउटा कहानी त होइन वचनमा लेखिएको छ, पत्रुसले जब प्रभु येशू ख्रीष्ट चाहिँ समुद्रमाथि हिँड्नुभयो होइन, हिँड्दाखेरि के अरे त्यो ठाउँमा चाहिँ के भएको थियो, छाल आएको थियो नि होइन, समुद्रमाथि के भएको थियो छाल आएको थियो, नाउ पनि डुबाउन खोजेको थियो है. जब प्रभु येशू ख्रीष्ट हिँडेर आउनुभयो तब चाहिँ चेलाहरू डराएका थिए है. डराउँदा हुँदै प्रभुले भन्नुभयो म ऊ नडराऊ भन्दा चाहिँ पत्रुसले ए तपाईँ हो भने भन्नुहोस् म हिँडेर आउँ भनेर सोध्छ होइन. अनि प्रभुले आऊ भन्दा चाहिँ पत्रुस के गर्छ सहस हिँडेर आउँस् है. र हिँडेर गइसकेपछि जब उसले फेरि त्यो छाल देख्छ त्यसको के गर्छ डुब्न थाल्छ होइन. यहाँ चाहिँ के मैले भन्न खोजेको नि, त्यो समुद्र जो छ आज त्यो चेलाहरूको लागि के थियो समस्या कारण थियो है, हो कि हुन त समस्या थिएन, त्यो नाउ डुबाउन खोजेको डराइरहेको थियो तिनीहरू है, डराइरहेको थिए. तर त्यही समुद्रमाथि त के भयो अरे पत्रुस हिँड्यो भनेको म त त्यो समस्यामाथि हिँडेको हिँडेन भन्नुहोस् त पत्रुस हिँड्यो नि, पत्रुसले खुट्टा टेक्दा नि त्यो छाल त हल्लिराखेको थियो त है, हिँड्यो नि. त्यही प्रकारले प्रभुले तपाईँलाई मलाई पनि त्यो समुद्रमाथिको छालमा हिँडाउन चाहनुहुन्छ, अथवा चाहिँ त्यो समस्यामाथि चाहिँ के हिँड्न चाहनुहुन्छ हिँडाउन चाहनुहुन्छ, तर हामी नै आफै डराएर चाहिँ के गर्छौँ लडी पठाइरहेको हुन्छौँ है. यस कारण पत्रुसको लागि त्यो समुद्र के भएको थियो, त्यो समस्यारूपी समुद्र के भएको थियो बाटो भएको थियो है, प्रभुलाई भेट्ने कारण भएको थियो होइन. अन्त प्रभुलाई भेट्न चिनेको थिएन उनीहरूले, भूत भनेर डराइरहेको थिए है. म हुँ भनिसकेपछि तपाईँ हो भने मलाई आउन दिनुहोस् भनेर नजिक गएको थियो नि, नजिक गएर त प्रभुलाई उसले चिन्थ्यो नि त होइन. तर के भयो अरे बिचरा फेरि यताउता हेर्न थाल्यो, समस्यालाई हेर्न थाल्यो, अनि के भयो लड्न थाल्यो है, गिर्नु थाल्यो, डुब्यो. फेरि प्रभु बचाउनुहोस् भनेर फेरि के हुनु पऱ्यो बोलाउनु पऱ्यो है. यस कारण तपाईँलाई म कतिपल्ट परमेश्वरले तपाईँलाई मलाई त्यो समस्यामाथि हिँड्नेको लागि बनाइदिएको हुन्छ क्या, बुझ्दैन नि. यो समस्यामा हिँड्नुहोस् भनेर प्रभुले समस्या ल्याइदिएको हुन्छ, तर हामी त्यो समस्यामा के हुन्छौँ डुबिरहेका हुन्छौँ. यस कारण तपाईँहरू मैले यदि
प्रभु यीशुलाई पाएर पनि लाल समुद्र पार गरेर एर्दन नदी पार गरेर पनि समस्यामै लडिरहेका छौँ. समस्यासँगै तपाईँ चाहिँ हारिराख्नु भएको छ है, समस्यासँगै तपाईँ जुधिराख्नु भएको छ, तर सफल हुन सक्नु भएको छैन भने तपाईँ र म चाहिँ कनान देशमा चाहिँ प्रवेश गर्न सक्दैनौँ. किनभने यरिकोभन्दा अगाडि त अझै सात जातिहरू छ नि, अघि हुनु त यति यरिको त सिम्पल थियो, उनीहरूले त केही गर्नु परेको थिएन है, तर त्यहाँ अगाडि अझै सातजना सबै लाउनु पर्ने थियो. त्यसकारण तपाईँहरू मैले जबसम्म तपाईँहरू म चाहिँ आफ्नो समस्यामा परिस्थितिमा हामी हारिरहेका छौँ भने तपाईँहरू मैले चाहिँ एर्दन नदी पार गरेका छैनौँ. अझै यतै छौँ, इजाल जस्तै गनगन गर्दै है, कसकस गर्दै है, मोसाको विरोध गर्दै होइन है, कोरको परिवारले होइन, कोरको परिवारले नै मोसाको विरोध गर्यो, हारुनले पनि मोसाको विरोध गर्यो, मरियमले पनि मोसाको विरोध गर्यो, कोर लाग्यो होइन. त्यही प्रकारले हामी कोरी भएर बसिरहेका छौँ है. एर्दन नदी पार गर्न जानुपर्ने समु के अरे लाल समुद्र घुमेको घुमे त्यो नक्सा हेर्नुपर्छ कि इजाले त उता के अरे कनान देश छेउ पुगिसकेर पनि त्यही पुरा घुमेको छ क्या त्यो नक्सामा पनि है. त्यही प्रकारले हामी आफ्नै समस्यामा आफ्नै परिस्थितिमा घुमेका घुमे हुन्छौँ. एर्दन नदीसम्म पुग्नै सक्दैन हामी, पार तर्नुको त के अरे टाढाको कुरा हो है. यसकारण यदि तपाईँ म आफ्नो समस्यामा परिस्थितिमा जुझ्न सकेका छैनौँ, त्यसमाथि हिँड्नु सकेका छैनौँ भने तपाईँ म अझै पनि उजाड स्थानमै छौँ है, उजाड स्थानमै लडिरहेका छौँ, घुमिरहेका छौँ, बाटो पिराइरहेका छौँ है. जबसम्म त्यो पुस्ता बिति गएन तबसम्म उनीहरू चाहिँ एर्दन नदी छेउमै पुग्न सकेन. हेर्नुहोस् त कस्तो दुःखको कुरा है. अब तपाईँ मलाई चाहिँ परमेश्वर त्यस्तो भएको चाहनुहुन्न है. परमेश्वर तपाईँ मलाई सबैले एर्दन नदी प्रयोग गरेर कनान देशमा प्रवेश गरेको प्रभु चाहनुहुन्छ. त्यस कारण सबैभन्दा पहिलो एउटा चाहिँ प्रमाण भनौँ, यदि तपाईँले एर्दन नदी पार गर्नुभएको छ भने तपाईँले के गर्नुभएको छ, आफ्नो समस्यामाथि पनि विजय हुन सक्नुभएको छ. यदि कोही अझै पनि आफ्नो समस्यासँग हारिराख्नु भएको छ भने हार्नेहरूलाई प्रभुले के हुनुहुन्न अरे, मुकुट दिनुहुन्न होइन. तपाईँले प्रकाश किताब दुई अध्याय तीन अध्यायमा पढ्नुभयो भने प्रत्येक मन्नेलाई प्रभुले भन्नुभएको छ, जसले जय पाउँछ भनेर विभिन्न प्रकार कसलाई जीवनको मुकुट, कसैलाई चाहिँ होइन जीवनको रुखदेखि खानाको निम्ति, त्यो विभिन्न प्रकारको त्यहाँ बताएको छ. जस जय पाउनेलाई मात्रै, तर अझै पनि तपाईँ हारिराख्नु भएको छ भने तपाईँको लागि त्यो मुकुट राखिएको छैन है. तपाईँको लागि त्यो जीवनको फल जो जीवनको रुखको फल चाहिँ है राखिएको छैन. यस कारणले गर्दा तपाईँहरू म चाहिँ एर्दन नदी पार गर्नु भनेको चाहिँ समस्यामाथि परिस्थितिमाथि होइन हामी के हुनु अरे विजयी हुनु हो, जित्नु हो. यदि तपाईँ जित्नु भएको छैन भने याद गर्नुहोस् तपाईँ अझै पनि एर्दन नदीमा आइपुग्नु भएको छैन है. यस कारणले गर्दा तपाईँ मेरो जीवनमा एर्दन नदी पार गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो समस्यासँग परिस्थितिसँग चाहिँ के हुनु, जय हुनु हो है. दोस्रो कुरा चाहिँ यहाँ के भन्छ, व्यवस्था किताब तपाईँले पढिदिनुहोस् त, सात अध्याय एक पद. जब तिमीहरूका परमेश्वरले तिमीहरूलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमीहरूले त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ, र तिमीहरूका सामुबाट धेरै जातिहरूलाई निकालिदिन्छु, अर्थात् हिन्दी, गिर्गासी, एमोरी, कनानी, परिजी, युबी र युबुसी नामक सात जातिहरूलाई जो तिमीहरूभन्दा ठुला र शक्तिशाली छन् है. अब उनीहरूले जब एरिहोनलाई चाहिँ जितेर अगाडि बढे, अब उनीहरूको अगाडि के छ अरे, सातवटा जातिहरू छन् है. त्यो बेलामा चाहिँ उनीहरूको जीवनमा के थियो, एउटा शारीरिक तौरले नै एउटा शरीरमै ती जातिहरू थिए जसले चाहिँ इजरायलीहरूलाई कनान देशमा चाहिँ राज्य गर्न दिएका थिएनन्. उनीहरूलाई जित्नै पर्ने थियो, यदि उनीहरूलाई नजितेको भए उनीहरूले उनीहरूलाई लखटिदिन्थे होइन. अहिले पनि कति तपाईँले सुनिराख्नु भएको छ, इजरायलमा चाहिँ लडाइँ भइरहेको छ होइन. त्यही जातिहरू लडेको लडेको छ, अझै पनि इजरायललाई के अरे नाम निशाना मेटाइदिने भनेर चाहिँ अझै पनि लडिरहेका छन् है. त्यो चाहिँ अन्तसम्मै हुन्छ भन्छ बाइबलले हो. आज कारणले गर्दा उनीहरूको जीवनमा त्यो अझै पनि लडाइँ छ. उनीहरूले पूर्ण रूपले कनान देशलाई के गर्न सकेको छैन, अझै पनि कब्जा गर्न सकेको छैन. यरुसलेममा उनीहरूले अझै पनि मन्दिर बनाउन सकिरहेका छैनन् है. आज उनीहरूले क्यापिटल त घोषणा गरे तर संसारले के छैन, स्वीकृति दिएको छैन है. खालि एउटा अमेरिका दुई तिनवटा देशले मात्रै त्यसलाई एक्सेप्ट गरेको कुरा छ है. भनेको मतलब उनीहरूले पूर्ण रूपले अझै पनि जित्न सकेको छैनन्. तर पनि है तपाईँ मेरो आत्मिक जीवनमा चाहिँ त्यो शारीरिक है ती सात जाति नभए तापनि हामीमै के छ अरे, सातवटा जातिहरू छन् जसले तपाईँ मलाई है त्यो कनान देशमा राज्य गर्नको लागि अथवा परमेश्वरको राज्यमा राज्य गर्नको लागि बाधा दिइरहेको हुन्छ. सबैभन्दा पहिलो कुरा चाहिँ हिदो विदेश किताब छ अध्यायको सोह्र पदलाई पढिदिनुहोस् त. सातवटा छन् जुन उहाँका निम्ति घृणित छन्,
पढ्दै जानुहोस्। गवती आँखा झूठ बोल्ने जिब्रो निर्दोषको रगत बगाउने हात दुष्ट युक्ति रच्ने मन हजार सक खराबीतिर दौड्ने पाहुहरू झूठ बोल्ने झुटो साक्षी र भाइ भाइको बिचमा अमेरिको बिउ छाटे मानिस है। यहाँ सातवटा कुराहरू परमेश्वरले घृणा गर्ने कुरा र चाहिँ उहाँको अगाडि घृणित कुराहरू बताइएको छ है। हामीले त्यो इजरायलीहरूले शारीरिक तौरमा सादालीसँग लडाइँ गर्नु पऱ्यो, तर यी दिनहरूमा आज हामी यो सातवटा कुराहरूसँग जसलाई चाहिँ हामी सात जाति पनि भन्न सक्छौँ, जसलाई चाहिँ इजरायलीहरूले पूर्ण रूपले के अरे नष्ट गर्न नसकेको कारणले गर्दा पछिसम्म पिरौलो भएका छन्, अहिलेसम्म पनि उनीहरूको लागि पिरौलो भइरहेको छ है। आज यस कारण उनीहरूले दाउरेर पनेरहरू राखे, काम गर्ने राखे, उनीहरूले पछि के भयो उनीहरूको लागि एउटा चाहिँ पासो कान भएको हामी देख्छौँ, त्यो कुरा चाहिँ हेर्दैनौँ। तर आज हाम्रो आत्मिक जीवनमा पनि यो सातवटा कुराहरू छन् जुन कुराहरूले तपाईँले मेरो जीवनमा के भएको छ लडाइँ लड्नु परिरहेको छ है। तपाईँहरू मैले कतिपल्ट हामी है अरू मान्छेलाई जित्न सक्छौँ होला है, अरूलाई हामी बिजाउन सक्छौँ, अरूलाई खुसी पार्न सक्छौँ, तर हामी आफै आफैलाई खुसी पार्न सकिरहेका हुँदैन। यहाँ चाहिँ भन्छ सातवटा कुरामा चाहिँ एउटा घमण्डी आँखासँग तुलना गरिएको छ, जिब्रोसँग तुलना गरिएको छ, निर्दोष रग बगाउने हातसँग तुलना गरेको छ है, दुष्ट युक्ति रच्ने मन है, खराबीतिर दगाउने पाहुहरू, झोट बुन्ने साक्षी र भाइ भाइको बिचमा अमेरको बिउ छर्ने मानिस, यो सातवटा कुराहरू जसले तपाईँ मेरो आत्मिक जीवनमा मान्डलिक जीवनमा चाहिँ उन्नति गर्न देखिरहेको छ रोकिरहेको हुन्छ है। यसलाई चाहिँ हामी थोरै बिस्तारैमा हेर्नेछौँ, समय त अब सकिन लागिसकेको छ। हामीले सबैभन्दा अगाडि यो आँखाको बारेमा, यो सातवटा जातिहरू जो कनान देशमा प्रवेश गर्नको लागि इजरायलहरूलाई नष्ट गर्नुपर्ने थियो, सबै प्रकारले तपाईँ मेरो जीवनमा पनि यो सातवटा जातिहरू आत्मिक तौरमा चाहिँ छन्। यो चाहिँ के अरे एउटा आँखा हो है, त्यो आँखाको बारेमा हामी थोरै हेरौँ। आउनुहोस् त योलाई चाहिँ तपाईँले पढ्दा हुँदै सबैभन्दा अगाडि के पढ्नुपर्छ चाहिँ तपाईँले हितोपदेशमा हामीले पढेर गयौँ होइन। यो चाहिँ आँखा, जिब्रो, हात, मन, हृदय है, पाउ, खुट्टाहरू, झुटो साक्षी दिने, अमेरिको बिउ छर्ने मान्छेहरू छ है। यसमा चाहिँ सबैभन्दा आँखा छ पहिला बताएको छ है। उत्पत्ति किताब 3:5-7 पद पढिदिनुहोस् त। किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वर जान्नुहुन्छ। अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनमोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायक रहेछ भन्ने ती स्त्रीले देखिन्, तब तिनले त्यसको फलबाट टिपिन् र खाइन् अनि आफूसित भएको आफ्नो पतिलाई पनि दिइन् अनि उनले पनि खाए अनि उनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भने उनीहरूले थाहा पाए अनि उनीहरूले नेवाराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। हेर्नुहोस् है, संसारमा सबैभन्दा अगाडि मान्छेलाई पापमा गिराउने के रहेछ अरे आँखा है। तपाईँ मेरो आँखाले यति छिटो पाप गर्छ कि होइन, अरूले राम्रो लागेको देख्नु हुँदैन, हाम्रो आँखाले पाप गरिरहेको, राम्रो दाजुभाइ देख्नु हुँदैन, राम्रो दिदीबहिनी देख्नु हुँदैन, आँखा पाप के सोचिरहेको छ भएन हो नि त। कान नसुन्नेहरू चाहिँ के अरे अलिकति के भन्छ पापी हुन्छन् के अरे, आँखा नदेख्ने चाहिँ के हुन्छ अरे अलिक के अरे धर्मी हुन्छ भन्छ क्या संसारले पनि। आँखा नदेखेपछि त धेरै कुराहरू चाहिँ आउँदैन त मनमा होइन हो। यो आँखाले त्यो के अरे स्त्रीलाई है हावालाई के गरिदियो पापमा, आँखा देख्यो उसले होइन, असल देख्यो, बुद्धिमान हुनुपर्ने रहेछ देख्यो, परमेश्वर जस्तै हुने रहेछ भन्ने कुरा देख्यो है। अनि त्यसपछि उसले के अरे टिपेर खाइदियो हो। यस कारण तपाईँ मेरो आँखा चाहिँ एकदमै खतरनाक हो है। यो आँखा चाहिँ परमेश्वरले खासमा चाहिँ आँखा दिनुभएको होइन कि जस्तो लाग्छ मलाई कहिले कहिले कि, खासमा परमेश्वर आँखा खोलिदिनु भएको थिएन नि त होइन, तिमीले फल खाएर खोलेको नि त होइन। किनभने त्यो आँखा परमेश्वरले यस्तो प्रकारको आँखा देख्नु भएको थियो कि आज उनीहरूले चाहिँ पाप भन्ने कुरै देख्थेन है, उनीहरूले नाङ्गो भनेको उनको श्रीमान श्रीमती नाङ्गो छ भन्ने कुरै देखेको थिएन उनीहरूले होइन। परमेश्वरले आँखा नखोल्दैछ, जब त्यो आँखा शरीरको आँखा खोले अनि म त देखेँ नि होइन हुन्छ त। यस कारण तपाईँ र मलाई संसारमा हुँदाखेरि है आज सबैभन्दा अगाडि पापमा गिराउने के अरे आँखा हो है। यो आँखाको हामी एकदमै ख्याल गर्नुपर्छ है। आज हामी कतिपल्ट मैले पनि चस्मा लगाउने गर्छु, यो आँखामा चाहिँ विभिन्न प्रकारको रोग हुन्छ होइन, कतिले राति देख्दैन, कसैले चाहिँ के अरे दिउँसो पनि देख्दैन, कसैले टाढाको देख्दैन, कसैले नजिकको देख्दैन होइन, कसैले चाहिँ नदी बायल पढ्नको लागि चस्मा लगाउनुपर्छ होइन, कसैले फेरि चस्मा बायल पढ्नको लागि चस्मा खोल्नुपर्छ
यसको आँखा पनि विभिन्न प्रकारको रोग हुँदैछ है। हामी कति यहाँ कति चस्मा पसलको दाजुहरू पनि हुनुहुन्छ, उहाँलाई थाहा छ होइन, त्यो लेन्सबाट चेक गरेर कहिले आँखामा चाहिँ के हुन्छ, ड्राई भएको हुन्छ, आई ड्रप दिनुहुन्छ, कसैलाई के हुन्छ चस्मै दिनुहुन्छ, पावरवाला चस्मा दिनुहुन्छ, प्लस माइनस गरेर दिनुहुन्छ होइन। त्यो चस्मा लगाएन भने के हुन्छ थाहा छ, कि त देख्दैन कि टाउको दुखेर यस्तो हैरान बनाओस् हो कि हुन्छ हो। आँखा चाहिँ एकदमै हाम्रो जीवनमा चाहिँ इम्पोर्टेन्ट कुरा रहेछ खासमा चाहिँ है। हामीले एकदमै ख्याल गर्छ, सबैभन्दा बेसी चाहिँ आँखाकै ख्याल गर्छ जस्तो लाग्छ। परमेश्वरले नि आँखा ख्याल गरोस् भनेर चाहिँ आँखी भुटो राखिदिएको छ होइन, हो कि आजकल दिदीबहिनीको सकिन्छ फेरि नयाँ हाल्दो रहेछ सिलाउँदो रहेछ है हो। त्यो आँखा भुटो पनि दिएको हुन्छ, यहाँ यस्तो दिएको छ नि त, मेरो त अलिक कम छ कि होइन, तर कति कति लामै हुन्छ। यो पानी चाहिँ यहाँबाट नझरोस् भने बलानी राखिदिएको क्या परमेश्वरले। हाम्रो घरमा हुन्छ नि आजकल त यस्तो पाली हुँदैन होइन, घरमा त्यो पाली हुन्छ, पाली भएपछि भित्र पानी बसेटा पनि जाँदैन नि त होइन। त्यही प्रकार हाम्रो माथिबाट बगेको पानी चाहिँ आँखामा नपसोस् भन्ने चाहिँ यहाँ तर्केर जाओस् भनेर परमेश्वरले बनाइदिएको नि। एकदम इम्पोर्टेन्ट सेन्सिटिभ हो आँखा भन्ने कुरा। तर यही सेन्सिटिभ आँखाले तपाईँलाई मलाई के गर्छ अरे, पाप गर्नु बोलाउँदो रहेछ। हेर्नुहोस् त, यो आँखाको अभिलाषा भन्छ होइन, आँखाको अभिलाषा जीवनको सिकी भन्ने कुरा चाहिँ परमेश्वरतर्फ होइन भन्छ। यो आँखाको अभिलाषालाई तपाईँ मैले मार्न सकेनौ भने है, यसले तपाईँ मलाई सजिलो के गर्छ, पाप गर्न लाउँछ। यसले सजिलो तपाईँ मलाई के गर्छ, लडाइदिन्छ होइन। लडेका पनि छन् कति मान्छेहरू है। यस कारणले गर्दा सबैभन्दा पहिलो लडाइँ चाहिँ कसको रहेछ, हाम्रो त्यो सात जातिमा आँखा रहेछ है। त्यो आँखासँग चाहिँ हामीले लड्न सकेनौँ भने, त्यो आँखालाई हामीले काबु गर्न सकेनौँ भने हामी के हुने रहेछौँ, हामी पापमा गिने रहेछौँ। यो हावाले पनि त्यो पापमा चाहिँ गिरेको कुरा हामीलाई देख्न सक्छ। यस कारणले गर्दा तपाईँले यो भन्छ 119:37 भन्छ, पौष 119:37 व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखा फर्काइदिनुहोस् अनि तपाईँको मार्गमा मलाई पुनर्जीवित पार्नुहोस्। हेर्नुहोस् है, व्यर्थको कुराहरू हेर्नदेखि हामीले यो कुरालाई चाहिँ के गर्नुपर्छ, विचार गर्नुपर्छ। व्यर्थक कुराहरू हेर्नदेखि हामीले के गर्नुपर्छ, मेरो आँखालाई फर्काइदिनुहोस् भनेर हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, बचाइराख्नुपर्छ। नत्र भने यो आँखा त के हुन्छ अरे, एकदमै डरलाग्दो कुरा हो। तपाईँलाई मलाई के गर्छ, यसले सजिलै के गर्छ, पापमा फसाउन सक्छ। यस कारणले गर्दा यहाँ अर्को पद पनि पढिहालौँ, आउनुहोस् त हित उपदेश 4:25 पदमा, है हाम्रो आँखाले त सिधा हेर्नुपर्छ होइन। हामीले कतिजना घोडाले त्यो टानेको देखेको छ होइन, घोडाले के त्यो हामी त टप भन्छ त्यसलाई, मान्छे ओसार्ने गर्छ, त्यसको आँखामा यस्तो लगाइदिएको हुन्छ क्या यसरी हो। त्यो लगाइदियो भने त्यसले सिधा मात्रै देख्छ, तायाँ बायाँ देख्दैन, सिधा दौडिन्छ त्यो है। तपाईँलाई मेरो जीवनमा पनि त्यो सिधा आँखा हेरिदिनुपर्छ यसरी है, लगाउनुपर्छ ताकि हामी दायाँ बायाँ नहेरौँ है। त्यस कारण गर्दा तपाईँ मेरो आँखामा के हुनुपर्छ, लगाम लगाएको हुनुपर्छ है। यदि हाम्रो आँखालाई हामीले जित्न सकेनौँ, हाम्रो आँखाको अभिलाषालाई जित्न सकेनौँ भने हामी कनान देशमा के गर्न सक्दैनौँ, राज्य गर्न सक्दैनौँ। जसरी ती हावा र आदम के भयो अरे, आदमको बगैँचादेखि के हुनु पऱ्यो, लखेटिनु पऱ्यो। कारण चाहिँ के थियो, त्यही आँखा थियो है। त्यही आँखाले नै त्यहाँ के गरेको थियो, आज उनीहरूलाई त्यो परमेश्वरको वचन पालन गर्नदेखि रोकेको थियो। यस कारणले गर्दा सबैभन्दा हाम्रो जीवनमा लड्नुपर्ने अथवा चाहिँ नाश गर्नुपर्ने जाति चाहिँ के रहेछ अरे, पहिलो आँखा हो है। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, जित्नुपर्छ। दोस्रो कुरा चाहिँ जिब्रो भन्छ, जिब्रो झन् कडा हो होइन, जिब्रो झन् कडा। याकुब किताबमा भन्छ कि, आउनुहोस् त याकुब किताब 3:3 यहाँ यो जिब्रोलाई त के भनेको छ भनेछ यहाँ है। त्यो हिसाबले हेर्दाखेरि त हाम्रो जिब्रो त काटेर फाल्नु पर्ला जस्तो लाग्छ होइन। हेर्नुहोस् त यहाँ 3 चाहिँ पुरै बसमा नआउने जिब्रो भनेर बताएको छ है। यो जिब्रोको वर्णन गरेको देख्दा नि होइन, हाम्रो जिब्रोलाई त निकालेर फालिदिँदैनस्, होइन कस्तो हुन्छ यो जिब्रो भन्छ कि, सबै पढ्दा टाइम लाग्छ है। 5 भन्छ, एउटा सानो अङ्ग हो तर ठुलो ठुलो कुराको के गर्छ अरे, घमण्ड गर्छ, घमण्डी जिब्रो यहाँ होइन। 5 भन्छ, एउटा चाहिँ आगो हो अरे जिब्रो होइन। 6 भन्छ, जिब्रो एउटा आगो हो अरे अनि अधर्मको एउटा संसार हो अरे। हेर्नुहोस् त कस्तो छ जिब्रोको यहाँ चाहिँ परिभाषा है। अनि यो के अरे, शरीरले यसले सारा शरीरलाई अशुद्ध पनि पार्छ अरे जिब्रोले होइन, अगर हुन्छ। अनि यसले त प्रकृतिको चक्रमा आगो लगाइदिन्छ, यस्तो नरकको तर आगो पो गाँसेको हुन्छ अरे। हाम्रो जिब्रोको सम्बन्ध चाहिँ कोसँग छ अरे, नरकसँग पो छ अरे। त्यसै भएर के अरे, धनी मान्छे चाहिँ जिब्रो पोलेको नरकमा होइन,
विचार एक थोप पानी ल्याइदिनुस् भनेर चिल्लाइरहेको थियो। हाम्रो जीव चाहिँ के छ अरे नरकसँग चाहिँ जोडिएको छ हो। अब यो नरकसँग जोडिएको जीवलाई हामी लिएर हिँड्नु परेको छ हो किन भने त है कडा छ गाह्रो छ नि हामीलाई पनि होइन हो किन भने त आत्मिक जीवन लड्नु चाहिँ गाह्रो छ है। यस कारणले गर्दा यहाँ चाहिँ भन्छ है यो जङ्गली पशु जस्तै अरे हरेक प्रकारको जङ्गली पशु चाहिँ सदाउन सकिन्छ अरे के तर जीवलाई सदाउनै सकिँदैन अरे हेर्नुहोस् त बसमै नआउने कुरा है यसलाई चाहिँ मान्छेले कसले यो प्राणनाशक विषले भरिएको हो अरे हाम्रो हेर्नुहोस् त आठ पदले भन्छ प्राणनाशक विषले भरेको बसमा नआउने दुष्टता हो अरे नि त प्राणनाशक विषले पनि भरेको दुष्टता पनि हो अरे है यसले चाहिँ परमेश्वरको स्थिति पनि गर्छ अरे यही परमेश्वरले बनाउनु भएको परमेश्वरको स्वरूपमा भएको मान्छेलाई श्राप पनि दिन्छ अरे जीव त दुई जीव रहेछ नि होइन भन्दा अहिले भर्खर हामीले यहाँ कस्तो मजाले होइन स्तुति गायौँ स्तुति होस् प्रभुको जय जयकार भनेर गायौँ होइन अघि अहिले बाह्र निस्केर फेरि त्यही जीवलाई सराबै लान्छ होइन हे त्यो दाजु कस्तो त्यो बहिनी त कस्तो अहिले यहीँ होइन यता राम्रोसँग चाहिँ कसरी हिँड्दाखेरि खुट्टा लाग्दिनुपर्छ कि यहाँ म गाली गरिहाल्छु होइन अहिले यहाँ स्याउ जाँदाखेरि खै चप्पल भेट्नु हुँदैन कि अब यहाँ त चोर पनि आउँदो रहेछ भन्छ फेरि होइन जीवले भनिहाल्छ नि है पुरा के अरे त्यो त प्राणले चाहिँ के भएको छ त्यो विषले भरेको जीव्रो है यो जीव्रो यस्तो जीव्रोलाई काबु गर्नुपर्ने हेर्नुहोस् त यस्तो जीव्रोलाई के गर्नुपर्ने हामीले जित्नुपर्ने होइन यही हिसाबले तपाईँले जीव्रो आफ्नो जीव्रोलाई राख्न मन लाग्छ त ल भन्नुहोस् त सबै त नरकसँग जोडिएको छ दुष्टता छ यो विखले भरिएको छ होइन यो चाहिँ दुई जीवले पनि छ श्राप पनि यसैले दिन्छ हो कि होइन भन्नुहोस् त हो आगो पनि छ अरे अधर्म पनि छ अरे यसमा मान्छेलाई अशुद्ध पनि यही जीव्रोले बनाउँछ अरे अब यस्तो कुरा बोकेर त हिँडेको छ हामीले भनेपछि हेर्नुहोस् त त्यही जीव्रोलाई फेरि सुरक्षा गर्नको लागि 32 दाँत पनि परमेश्वरले दिनुभएको छ होइन फेरि होइन यो जीव्रोलाई 32 दाँतले के अरे गरेको छ सुरक्षा गरिरहेको छ। जीव्रो दाँत फुस्किँदै गयो भने मान्छेको बोली अलिकति फरक पर्दै जान्छ होइन भन्दा हो यो जीव्रो यस्तो प्रकारले राखिएको छ तपाईँहरू मेरो जीवनमा है यो जीव्रोले तपाईँलाई मलाई चाहिँ त्यो के अरे परमेश्वरको राज्यमा कनान देशमा गएर राज्य गर्नु दिँदैन अहिले होइन हामी कतिजना हुन्छ सेवा गर्नेहरू पनि कतिजना हुन्छ कि प्याच प्याच बोली पठाउने हुन्छ कतिजना है अरूलाई गाली गर्ने खर्कन मान्छेले मन पराउँदैन त्यस्तो मान्छेलाई हो कि हुन त कडा होला पनि मान्छेले के गर्दैन मन पराउँदैन खास त जीव्रोकै कमाल हो नि त होइन हाम्रो दानियल बडाले हकारे पनि मजाले हकार्नु हुन्थ्यो मान्छेले हकारे जस्तो लाग्थेन हो कि हुन त बोली उहाँको त्यस्तै प्रकारको थियो नि त होइन हो एकपल्ट बेनीमा सेवा हुँदाखेरि दुईजना भाइहरू झगडा परेछ अरे विश्वासी भाइहरू काम गर्न आएको झगडा परेछ अरे हो झगडा पर्दा त अब के झगडा गर्नु हुँदैन भने चाहिँ दानियल बडाको ल्याएछ अरे दानियल बडाले उनीहरूलाई यस्तो मजाले चाहिँ सम्झाउनु भयो अरे दुईजना रोयो अरे क्या बिचराहरू चाहिँ झगडा गर्ने थियो बिचरा दुईजना रोयो त्यस्तो प्रकारले चाहिँ जीवलाई बडाले के हुनुहुन्थ्यो प्रयोग गर्नु हुँदैन त्यही जीवन उनीहरू झगडा गरिरहेको थियो होइन दुईजना के हुनु पऱ्यो रोनु पऱ्यो हेर्नुहोस् त हाम्रो जीवन चाहिँ यस्तो विखले भरिएको छ यस्तो विखलाई त हामी बोकिहिँड्नु परेको छ है यस्तोलाई त लिएर हिँड्नु परेको छ होइन अब हामी कसरी चाहिँ यो जीव्रोलाई चाहिँ बसमा राख्ने त होइन यो जीव्रोलाई हामी कसरी जित्न सक्ने त यदि हामी यसलाई जित्न सकेनौँ भने त के हुने रहेछ हामी कनान देशमा त राज्य गर्न सक्दैनौँ नि है त्यो जातिहरूलाई चाहिँ है इजरायलले चाहिँ जित्न नसकेको कारण त घरिघरि उनीहरूसँग लडाइँ गर्नु परिरहेको कारण त्यो है यस कारणले गर्दा यहाँ चाहिँ तपाईँ मेरो जीव्रोलाई है आज हितोपदेश 18:21 पढ्नुहोस् त हितोपदेश 18:21 पद मृत्यु र जीवन जीव्रोको बसमा छन् अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। हेर्नुहोस् त जीवन र मृत्यु त हाम्रो जीव मुखमा छ अरे हो कि हुन त तपाईँ मेरो जीव्रोमै जीवन पनि छ मृत्यु पनि छ होइन कोही मान्छे एकदमै चिन्तित भएर है हार्ड फेल भएर बसिरहेको मान्छेलाई तपाईँले चाहिँ त्यही जीवले उत्साह के गर्न सक्नुहुन्छ उत्साह दिन सक्नुहुन्छ होइन है त्यही मान्छेलाई तपाईँले चाहिँ उठेर हिँड्ने बनाउन सक्नुहुन्छ राम्रै मान्छेलाई तपाईँले गाली गरे गरे गरिदिनुहोस् नराम्रो भनिदिनुहोस् ए म त खतम रहेछ भनेर बनाइदिन्छ त्यो जीव्रो कमाल हो है यस कारण तपाईँले मेरो जीवनमा यो जीव्रोले चाहिँ धेरै काम गर्न सक्छ यसलाई तपाईँले मैले के हुनुपर्छ बसमा चाहिँ राख बसमा नआउने त भनिएको छ तर पनि हामीले यसलाई के गर्न सक्नुपर्छ जित्न सक्नुपर्छ अनि मात्रै हामी यसबाट आज हामी जयवन्त हुन सक्छौँ अनि मात्रै हामी प्रभुको है त्यो कनान देश जो परमेश्वर हामीलाई निम्ति राखिदिनु भएको छ त्यहाँ चाहिँ हामी के गर्न सक्छौँ प्रवेश गर्न सक्छौँ राज्य गर्न सक्छौँ है अब त्यस धेरै कुरा जाँदैन हामी अब चाहिँ तेस्रो कुरा जो हात छ होइन गलाती किताब 6:2 पद पढिदिनुहोस् त है प्रभुले तपाईँलाई मलाई यो हात चाहिँ एकअर्काको भार उठाउनको लागि है एकअर्काको समस्यालाई सुल्झाउनको लागि हात दिएको है
कसले चाहिँ लड्दैछ भने उठाउनु पर्छ होइन. बाइबलले उपदेशमै भनेको छ है, एकभन्दा दुई असल हो होइन. एकजना त लड्यो भने उसलाई कसले उठाउने भनेर त्यहाँ बताएको छ. दुईजना भए त अर्कोले उठाउन सक्छ नि होइन. यस कारणले गर्दा तपाईँ मेरो हात चाहिँ परमेश्वरले तपाईँलाई मलाई के गर्नु दिएको अरे, एकअर्काको भार उठाउनको लागि दिएको. तर त्यही के अरे त्यही हात चाहिँ पछि त्यहाँ हामी उत्पत्ति किताब अघि पढेर गयौँ, फल टिप्नलाई के गरे, प्रयोग गरे हो कि हुन्छ. त्यही हात के अरे हामी अर्कोलाई धार्के हात लाउनलाई के गर्छौँ, प्रयोग गर्छौँ हो कि हुन्छ. हो यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो हात भन्ने कुरा चाहिँ प्रभुले तपाईँ मेरो निम्ति है एउटा चाहिँ महिमा गर्नको लागि भन्छ. तिमोथी किताब पनि भन्छ होइन, दोस्रो तिमोथी भन्छ तिमीहरूको पवित्र हातहरू उठाएर प्रार्थना गर पनि भन्छ होइन. यसले चाहिँ के गर्छ, दुईवटा हात उठाएर चाहिँ हामी कतिजनाले बुझ्दैनौँ फेरि होइन. कति मण्डलीमा त हातै माथि उठाएर चाहिँ के गर्छ, प्रार्थना गरिरहेका हुन्छन्, पवित्र हात उठाएर प्रार्थना गर. त्यो चाहिँ पवित्र हात उठाएर प्रार्थना गरौँ भनेको चाहिँ हातै उठाएर प्रार्थना गरौँ भनेको होइन है. तर हात दुईवटा माथि उठाउनु भनेको के, सरेन्डर भनेको होइन. हुन्छ आर्मीहरू हुनुहुन्छ र कतिजना होइन, पाएबाट चाहिँ गन थपेर ह्यान्ड्स अप भन्छ होइन. उसले हात उठायो भने उसलाई मारेन, हात उठाएन गोली हान्दिहाल्छ हो कि हुन्छ. यस कारण तपाईँ मैले प्रार्थना गर्दा हुन्थ्यो दुईवटा हात उठाउनु भनेको चाहिँ परमेश्वरमा चाहिँ पूर्ण रूपले सरेन्डर भएर प्रार्थना गरौँ भनेको. तर हामी आफै हात उठाउँछ, हाम्रो हात चाहिँ पवित्र छ. अघि हामी मेच बाँड्दाखेरि चाहिँ पुरा सेनिटाइजर लागेको थियो हामीलाई होइन. हो हाम्रो हातहरू चाहिँ पवित्र हुन सक्दैन, किनभने हामी नजारे पनि विभिन्न प्रकारले छोका हुन्छ, हातले नराम्रो काम गरिरहेको हुन्छ है. यो हात चाहिँ पवित्र छ भनेर भन्नु नै परमेश्वरको वचनलाई के गर्नु हो, उल्टो बनाउनु हो नि त होइन. परमेश्वरको वचन हुन्छ कोही पनि के छैन अरे, धर्मी छैन भन्छ होइन, सबैले पाप गरेका छन् भन्छ. तर आज हात उठाएर प्रार्थना गर्नु भनेको चाहिँ सरेन्डर गर्नु हो. यस कारणले गर्दा हाम्रो हातलाई चाहिँ परमेश्वरले एकअर्काको सहायताको लागि दिएको हो. तर आज हामी चाहिँ कैन जस्तो आफ्नो भाइलाई मार्नको लागि के गर्छौँ, हातलाई प्रयोग गर्छौँ हो कि हुन्छ. हो त्यो चार अध्यायमा, उत्पत्ति चार अध्यायमा हामी पल्टाउँदैनौँ, तर म सरसरी भनिदिन्छु है. वास्तवमा हाबिलले कैनको विरोधमा केही पनि गरेको थिएन. गरेको थियो भन्नुहोस् त, उसले पनि प्रभुलाई चाहिँ भेटी ल्याएको थियो अनि हाबिलले पनि ल्याएको थियो होइन. परमेश्वरले चाहिँ हाबिलको भेटी योग्य ठानेर ग्रहण गर्नुभयो, कैनको गर्नु भएन. त्यसमा चाहिँ के गलत गरे त हाबिलले, कि अब हाबिलले पनि उसले यस्तै चाहिँ अशुद्ध कुरा ल्याउनु पर्ने थियो कि होइन, अयोग्य चाहिँ कुरा चढाउनु पर्ने थियो कि. हो आज हामी संसारमा त्यस्तो भएको छौँ है, एकले अर्काको असल कुरालाई नै देख्न नसक्थ्यो भइसकेका छौँ क्या. हुन्छ नि, एकले कसैले असल गर्दैछ भने हामी जल्छ भित्रभित्रै, उसको नाम मात्र आयो भने हामी भित्रभित्रै के छ, जल्छ अनि उसको बदनाम गर्न थाल्छ. आजकल सिधै त गएर मार्दैन कि, तर पछाडिबाट कुरा काटेर कुरा काटेर के गर्छ, विश्वासीलाई स्याहा गर्नेलाई चाहिँ ढुटो के गर्छ, बनाइरहेको हुन्छ. अनि उसको वचनै सुन्न नसक्ने बनाइदिन्छ. यस्तो नि के वचन दियो, यस्तो थियो यो, यस्तोले वचन दिने के सुन्ने भन्ने बनाइदिन्छ हो कि हुन्छ है. आज त्यो हात कैनले चाहिँ आफ्नो भाइलाई के अरे प्रयोग गरे, मार्नको लागि प्रयोग गरे. तर त्यो हात चाहिँ उसलाई चाहिँ अझै राम्रो गर, तिमीले कसरी चढायो हो होइन, प्रभुलाई त तिम्रो त भेटी ग्रहण गर्नुभयो त, कसरी चढायो मलाई नि भन न भने सिक्नुपर्ने हो नि त उसले होइन. है यसको मात्र ग्रहण गर्ने, मेरो गर्न नगर्ने भने प्रभु सलाह त गर्नु त के सकेन, ऊ त भाइलाई पो मारिपठाए है. आज हाम्रो हात यस्तो प्रकारले के हुन्छ, प्रयोग गरिरहेको हुन्छ. यस कारण यस्तो प्रकारले हाम्रो हातहरू प्रयोग भइरहेको छ भने आज हामीले कसरी चाहिँ होइन त्यो कनान देशमा त्यो है सात जातिलाई नाश गर्न सक्छ त्यो हातले होइन. इजरायलले त्यो हात प्रयोग गरेर सात जातिलाई मार्नुपर्ने थियो, तर है आज उनीहरूले मारे पनि कति बाँकी राखे. तर हाम्रो जीवनमा यो आत्मिकी हातले चाहिँ हामी एकअर्काको भारलाई के गर्न सक्नुपर्छ, उठाउनुपर्छ. लडेको भाइलाई हामी उठाउन सक्नुपर्छ, गिरेको बहिनीहरूलाई हामी के गर्न सक्नुपर्छ, उठाउन सक्नुपर्छ. हामी त कति हुन्छौँ है, मलाई यो भन्न मन लाग्छ जहिले पनि, कति विश्वासीहरू कति बाध्यता कारणले गर्दा परिस्थितिले कति जानी जानी पनि गिरिरहेका हुन्छन् अनि उनीहरूलाई चाहिँ हामी उठाउन मन लाग्दैन, उनीहरूसँग हिँड्नु नै मन लाग्दैन हो कि भन्नु त. कतिजना भन्ने यस्तो मान्छेसँग हिँड्ने पनि त्यस्तै रहेछ भनिदिन्छ नि होइन, हो कि भन्नु त. त्यस्तो भाइ बहिनीलाई हामी उठाउनै चाहँदैनौँ है, हो सेवामा आओस् भन्ने हामी चाहँदैनौँ है. तर आज प्रभुले त्यस्तो मान्छेलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भनेको हामीलाई थाहा हुँदैन नि त हो कि भन्नु त. हामी यहाँ यसो हेर्दाखेरि त हामी साउलभन्दा चाहिँ खतरा खराब मान्छे त छैन होला होइन. साउल कति खराब थियो, परमेश्वरले एकै होइन प्रहारमा चाहिँ उसलाई चाहिँ के अरे मन्दिरलाई उपयोगी पावल बनाउनु भयो नि है. तपाईँ मेरो जीवनमा त्यस्तो हुनसक्छ है. यस कारणले गर्दा आज हामीले एकअर्काको भारलाई उठाउन सक्नुपर्छ, एकअर्कालाई हातेमालो गरेर हामी के हेर्न सक्छ, हिँड्न सक्नुपर्छ. यस कारण मैले भने जहिले पनि भन्ने गर्छु, हाम्रो आत्मिक यात्रा भनेको चाहिँ 100 मिटरको डोर होइन अरे क्या, होइन 100 मिटरको डोरमा जो अगाडि हो ऊ अगाडि पुग्छ नि होइन. पुरा आँखा चिम्मगेर यताउता नहेरिकन कस्तो भएको छ 100 मिटरकोमा होइन, 20 सेकेन्डमा त 100 मिटर पार गरिदिन्छ होइन. हो कि भन्नु त हाम्रो आत्मिकी दौड चाहिँ 100 मिटरको दौड होइन, यो चाहिँ के अरे
एउटा के भन्छ त्यो धेरै जना मिलेर दौड्छ नि एउटा के भन्छ त्यसलाई हजुर अँ हो त्यस्तो प्रकारको त्यो कतिजनाले हुन्छ एउटा चाहिँ देखाउने सो जस्तै हुन्छ कि सबैजना दौडेको हुन्छ त्यहाँ होइन बुढाखाडा पनि दौडेको हुन्छ बच्चाले पनि दौडेको हुन्छ सब दौडेको हुन्छ है त्यो दौड्दाखेरि कति लड्छन् आएको तान्दै तान्दै लानु पऱ्यो नि है त्यो जित्नको लागि पनि दौड्यो भने त फाइदा भएन हो कि भन्नुहोस् त एउटा चाहिँ उदाहरण दिइहालौँ होइन तपाईँले 1 किलो मासु लानुभएको छ घरमा हो तपाईँले मजाले पकाएर खानुभयो होइन तपाईँको श्रीमतीलाई अथवा तपाईँको श्रीमानलाई छोराछोरीलाई नदिएर खान सक्नुहुन्छ सक्छ एउटा खाना जब एउटा चिकन मटन होइन एउटा सुँगुरको मासु त हामी चाहिँ बाँडेर खानु मन लाग्छ भने त्यो स्वर्ग राज्यमा तपाईँ एक्लै जाँदा सन्तुष्टि हुनुहुन्छ तपाईँ सो हुनुहुन्छ तपाईँको आमा तपाईँको बाबा तपाईँको छोराछोरी नगएको तपाईँ चाहनुहुन्छ भन्नुहोस् त हामी यस्तै हुन्छौँ ए उहाँले चाहनुहुन्न क्या त्यही भएर भने कतिपल्ट त्यसो भनिरहेको हुन्छौँ अनि चाहना त कसले चाहना हामी त चाहेका थिएनौँ नि त प्रभुको सेवा गर्नको लागि प्रभुलाई विश्वास गर्नको लागि हामीलाई पनि त होइन विरोध गरेकै मान्छेहरू कतिजना बाबुले च्यातेकै मान्छेहरू होला तब पनि आए त हामीले प्रयास गर्नुपर्छ हाम्रो परिवारको लागि हाम्रो समाजको लागि होइन है यस कारणले गर्दा हाम्रो दौड भनेको चाहिँ चाहे हामी जानेर होस् चाहे नजानेर होस् हामी सबैलाई चाहिँ डोराउन सक्नुपर्छ हाम्रो घर परिवारलाई है सेवामा हिँडाउन सक्नुपर्छ वचन सुनाउन सक्नु पऱ्यो हेर्नुहोस् त तपाईँ स्वर्गमा नाथे तपाईँको श्रीमती तपाईँको छोराछोरी नरकमा तडपिरहेको धनी मान्छे तडपिराख्यो भने तपाईँलाई मजा आउँछ त हेर्नुहोस् त ठिक भएपछि मैले भनेको मानेनस् नि भनेर भन्नुहुन्छ भन्नु तपाईँको स्वर्गको गाई पनि के नमिठो हुने भयो नि त होइन एक्लै गएपछि मिठो भयो त मेरो भएन नि यहाँ एयरपोर्टमा कति मान्छे रुन्छ होइन आफ्नो के अरे छोराहरू आफ्नो छोरीहरू श्रीमतीहरू विदेश जाँदा रुन्छन् किन अब कति दिन लागि गएको के गर्छ भने रुन्छ नि त होइन हो त्यही प्रकारले आज हामी पनि जाँदा हुँदै स्वर्ग जाँदा हुँदै हाम्रो हातहरूले अरूलाई तानेर लगेको छैन भने आनन्द हुँदैन यस कारण बाइबलले भन्छ प्रभुले आनन्दको मुकुट दिन चाहनुहुन्छ होइन थिसुलन किताब लेखेको छ त्यो आनन्दको मुकुट चाहिँ त्यो विश्वासीहरू हो नि त मैले जतिजनालाई उदार मुक्तिको बाटोमा ल्याएँ त्यो चाहिँ हाम्रो आनन्दको मुकुट हो नि त यस कारण त तपाईँ मैले अहिलेको दिनसम्म कति सालसम्म तपाईँले सेवा गर्नुभयो होला कतिजना तपाईँ म जन्मिनु अगाडि नै विश्वासी हुनुहुन्छ होला होइन तपाईँले अहिलेसम्म काउन्ट गर्नुभएको छ कतिजनालाई प्रभुको घरमा ल्याउनु भयो कतिले तपाईँको कारणले गर्दा उदार मुक्ति पाएँ कतिजना लडेकाहरू तपाईँको कारणले चाहिँ होइन प्रभुको सेवामा आउन सके कि तपाईँले त्यो कुरालाई चाहिँ मनाउनु गर्नुभएको छ गरेको तपाईँ एक्लै सिङ्गल त्यो 100 मिटर दौडे जस्तै तपाईँले कसैलाई नै अहिलेसम्म प्रभु घरमा ल्याउन सक्नु भएको छैन भने है परमेश्वरले सबैलाई नै यो होइन मत्ती 28 दिएको 19-20 भन्छ सारा जगतमा जबर मेरो सुसमाचार प्रचार गर भने सबैलाई परमेश्वरले भन्नुभएको यहाँ प्रभुको दासहरूलाई मात्रै भनेको होइन नि सबै व्यक्तिलाई भनेको जाऊ सुसमाचार प्रचार गर होइन प्रभुको सुसमाचार उदार मुक्ति देऊ है प्रभुले जो चेला बनाऊ प्रभुले भन्नुभएको छ होइन कस्तो ठुलो अधिकार दिनुभएको छ होइन चेला बनाऊ तिमीले है अनि पिता पुत्र अनि पवित्र आत्मा नाममा बक्तिस्मा देऊ भनेर भन्नुभएको छ त्यो अधिकार परमेश्वर तर मलाई दिनुभएको ताकि हामी सबैजना यो हातहरूले एकअर्कालाई अङ्कमाल गरेर एकअर्कालाई तानेर चाहिँ परमेश्वरको राज्य हामी सबैजना जान सकौँ अहिले हामी कनानमा यतिजना बसिरहेका छौँ सबैजनालाई स्वर्गमा भेट्दा कति खुसी हुन्छ होला है हाम्रो दाजु हाउकालाई मैले धेरै वर्षदेखि भेटेँ हाम्रो दाजुहरूले सबैलाई धेरै वर्षदेखि हाम्रो दिल्ली छ दाजुलाई कति दिनदेखि भेटेँ होइन पहिलाचोटि कति खुसी लाग्यो नि त स्वर्गमा त्यस्तो हामी जान त अगाडि पछाडि जान्छौँ स्वर्गमा होइन प्रवेशको आगमन दिनुभयो भने त एकैचोटि जाने हो तर कोही त अगाडि पछाडि जान्छ कहिले पहिले गइसक्नु भएको छ होइन उहाँहरू हामी जाँदा कति खुसी हुन्छौँ हो नि त त्यो ठाउँमा त स्वर्गमा चाहिँ हामीले एकअर्कालाई परिचय गर्नु पर्दैन हामी अटोमेटिक चिन्छौँ हो कि हो नि त त्यो चाहिँ झलक चाहिँ मत्ती 20 अध्यायमा दिएको छ है जब मोसा र चाहिँ एलिया त्यो परिवर्तित पहाडमा आए है पत्रुसले चिनिहाल्यो नि मोसा एलिया भनेर चिनेको चिनेर भन्नुहोस् त पत्रुसलाई परिचय दिनु पऱ्यो पत्रुस भनेको अहिले नयाँ नेमको मोसा एलिया भनेको कहाँ पहिलाको विश्वासी कति सयौँ वर्ष हजारौँ वर्ष पहिलाको मान्छेहरू चिन्नु परेन नि त्यही प्रकार हामी स्वर्गमा पनि एकअर्कालाई परिचय गरिराख्नु पर्दैन अहिले त यहाँ चिन्नुपर्छ होइन परिचय गर्नुपर्छ कहाँबाट आउनुभयो के कसो त्यहाँ पर्दैन त्यो बेलामा चाहिँ यदि हामी सबैजना यसरी भेला भयो भने कति खुसी कुरा हुन्छ होइन कति रमाहाट कुरा हुन्छ तर त्यो रमाहाट पाउनको लागि तपाईँ मैले हातलाई चाहिँ प्रयोग गर्नु पऱ्यो एकअर्कालाई के हुनु पऱ्यो तान्न सक्नु पऱ्यो उठाउन सक्नु पऱ्यो है तर यही हातले चाहिँ हामीले के गर्छौँ पाप गरिरहेका छौँ मारिरहेका छौँ भने आज हामी कसरी परमेश्वरको राज्यमा खुसी हुन सक्छौँ कदापि खुस हुन सक्दैनौँ होइन यस कारणले गर्दा आज यो हातलाई पनि हामीले के गर्नुपर्छ परमेश्वरको कामको लागि प्रयोग गर्नु सक्नुपर्छ है अब यो खतरा सबैभन्दा खतरा चाहिँ मन भन्छ होइन हृदय हो यर्मिया किताब 17:9 पढ्छ त
हृदय त सबै कुराहरू भन्दा बढी धनी हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ कसले जान्न सक्छ र हेर्नुहोस् त हाम्रो हृदय चाहिँ यस्तो छली हुन्छ दुष्ट हुन्छ जीव जस्तै हुँदो रहेछ है कसैले विचार गर्न सक्दैन होइन नि त एकजना दिदी हुनुहुन्छ हाम्रो कुवेतमा काम गर्ने दिदी बिचारा उसको छोरी विश्वासित हुनुहुन्थेन उहाँको छोरीहरू है नाम नलिउँ फेरि गाह्रो पर्ला सुनेर है उहाँले आफ्नो छोरी यस्तो माया गर्नुभयो यस्तो माया गर्नुभयो बिचरा छोरीले भनेछ बाबालाई पनि नभनिदिनु मेरो बा दाजुलाई नभनिदिनु पैसा पठाएको पैसा पठाइ मागेछ हो पैसा पठाइ मागेछ नभनिदिनु भन्यो भने उहाँले गाली गर्नुहुन्छ भन्छ बिचरा आमाको मन होला नि होला भनेर उहाँले काम गर्नु घरमा काम गर्नुहुन्थ्यो आउनु पाउनु भएन मलाई भनेर भाइ यति पैसा चाहिँ मेरो छोरीको नाममा पठाइदिनुहोस् न भन्नु म चाहिँ अब सेवा आउँदा दिन्छु भन्नुभयो होइन हो त हो भने मैले पठाइदिएँ पठाइदिएको दुई दिनमा छोरी छैन बेपत्ता छ अब कहाँ गयो गयो छोरी त पैसा लिएर पहिला पो गएछ हुन्छ नि हेर्नुहोस् त कस्तो छली भन होइन मेरो के अरे कलेजमा पढ्ने साथीहरू चाहिँ यता पिकनिक जानु भनेको छ कि पैसा छैन भन्यो भने बाबाले बाबाले र दाजुले गाली गर्नुहुन्छ नभन्नुहोस् है पैसा दिएको भनेछ दुई दिनमा छैन छोरी त बेपत्ता इन्डियातिर पुगेस् हेर्नुहोस् त छल्यो हो कि भन्नुहोस् त आमालाई छल्दियो कसरी छल्न सकेको आमालाई भन्नु त हामी आफ्नो बाबामालाई छल्छौँ हो कि कस्तो दुःख कुरा लाग्छ कहिले कहीँ है आफ्नै बाबामालाई छल्नु भनेको राम्रो कुरा हो भन्नुहोस् त बा त ल ठिकै छ आमा 9 महिना चाहिँ बोकेर होइन बिचरा के अरे मृत्यु नै भएर चाहिँ जन्माएको हुन्छ कति स्याहारसुहार गरेर बढाएको हुन्छ त्यस्तो आमालाई छल्ने हो त अच्छा कति नानीहरूले यी दिनहरूमा कति छोराहरूले चाहिँ छलिरहेको छ है यस कारणले गर्दा आफ्नो बाबामालाई छल्नु भनेको चाहिँ परमेश्वरलाई छल्नु बराबर हो है यसको चाहिँ हिसाब हामीले लिनै पर्छ दिनै पर्छ यस कारण आजका केही जवानहरू है जवानहरूको कुरामा चाहिँ एकदमै याद गर्नुपर्छ तपाईँहरू पनि हृदय छली छ यसले प्रमाणित गर्दछ है आजकल आमा बाबाहरूलाई छुवाछुले छलेको कारणले गर्दा छली हृदय हो यसलाई तपाईँ मैले चाहिँ जित्नु पऱ्यो नि है यो जित्नको लागि त्यो हृदय किन्नुपर्छ टुट्नुपर्छ है भाला हानिनुपर्छ किन भने त अघि पनि हामीले आर्टमा पनि हेरेका थियौँ प्रभुको हृदयलाई के अरे भाला हान्ने हो प्रभु त मरिसक्नु भएको थियो आफ्नो प्राण त्यागिसक्नु भएको थियो तर पनि उहाँको हृदयमा के अरे भाला हान्ने यस्तै छली कुरा चाहिँ हाम्रो हृदयमा नबसोस् भनेर प्रभुले आफ्नो हृदयदेखि के गर्नुभएको रगत बगाउनु भएको है यस कारण तपाईँहरू जीवनमा यो हृदयमा जो पाप छ होइन त्यो चाहिँ के हुन्छ अरे आज हटेको हुनुपर्छ होइन छली हाम्रो छली गर्नु हुँदैन कहिले पनि छल गर्नु हुँदैन हो हुनसक्छ हाम्रो बाबामालाई हाम्रो मण्डलीको होइन प्रभुको दासहरूलाई हामी छल्न सक्छौँ है ए देख्दैन उनीहरूलाई भनेर अहिले कति त अन्जान छन् मोबाइल पनि हेर्नु जान्दैनन् मोबाइलमा होइन कति छल गरी पठाइरहेको छ यस कारणले गर्दा आजकल चाहिँ के अरे बिहा गर्दाखेरि एक हाम्रो शरण दाजुले वचन दिएको देख्दै थिएँ मैले के अरे उसमा के भन्छ इङ्गेजमेन्टमा हो क्या है त्यो भाइलाई र बहिनीलाई सोध्यो तिमीले पास फेसबुकको पासवर्ड दिन सक्छौ भनेर सोध्दैन क्या हुँदैन नि त्यस्तो पो छली हुन्छ आजकल दिनु सक्दैन नि है मोबाइल छुनै दिँदैन आजकल हो कि हुन त के हुन्छ हुन्छ नि त्यहाँ हो यस कारणले गर्दा तपाईँ मेरो हृदय चाहिँ छली हुनुहुँदैन है यदि छल गरिरहेका छौँ भने तपाईँ मैले कसरी परमेश्वरलाई अब मान्छेलाई छल गरेर हुन्छ भन्नुहोस् त परमेश्वरको होइन राज्यमा छल गरेर मिल्छ मिल्दैन नि यस कारण यहाँ छल गर्ने बानी छ भने त्यहाँ पनि छल गरी पठाउँछु यस कारण यो छली हृदयलाई तपाईँ मैले जित्नुपर्छ यो छली नै हृदय नै स्वर्ग गयो भने स्वर्ग पनि छली गर्नु भयो फेरि होइन स्वर्ग पनि छली गर्ला नि फेरि हो कि हुन त हो नि त त्योले के अरे शैतानले पनि त दियापोलिसले नि प्रभुलाई छल गर्न खोजेको थियो होइन थाहै नदिएर परमेश्वरको सिंहासन भन्दा म माथि सिंहासन बनाउँछु भनेर सोचेको हुन्छ छल गरेको नि प्रभुसँग सल्लाह लियो उसले लिएन नि आफू लियो सिधै के गर्नु पऱ्यो अरे पृथ्वीमा झर्नु पऱ्यो होइन झर्दाखेरि नि शैतान झर्दाखेरि पहिला यो के अरे चन्द्रमामा होइन यो ग्रहहरूमा झ के अरे ठोकिँदै झरेको अरे क्या बुझ्नु नि ठोकिँदै झर्दा झर्दा यहाँ के अरे यहाँ चाहिँ यो के भन्छ यहाँ यो मुक्तिनाथतिर छ नि त्यहाँ गएर खस्यो गरे क्या बुझ्नु नि त्यहाँ खस्यो त्यति मात्र खसेपछि कति गाह्रो हुन्छ हुन्छ नि हुनु त थल परेछ साथी बुझ्नु कति दिन थल परेछ 6 महिना कति महिना थल पऱ्यो अरे क्या त्यसो उसको बाल कति भयो लामो भयो नि त होइन 6 महिना चाहिँ मर्नु र बाँच्नु भएर बसिसकेको बाल कति लामो हुन्छ हो कि बाल लामो भएछ ऊ उठ्दाखेरि त बाल लामो भएछ अनि त्यहाँबाट के भनेर म जट्टाधारी हुँ भनेको अरे क्या त्यहाँबाट उसको बाल लामो भएर बुझ्यो नि त्यसरी खस्नुपर्छ तपाईँहरूमा पनि याद गर्नुहोस् है छल्न गर्नु हुँदैन खस्नुपर्छ हामी है यस कारणले गर्दा यो आकाश पृथ्वी होइन अनि यो के अरे ग्रहहरू परमेश्वरले किन नष्ट गर्न चाहनु भयो त्यो शैतानले अशुद्ध गरेर राखेको छ अरे क्या त्यो झरेर बुझ्नु नि
यसकारण यसलाई सप्लाई पर्मिसन के हुन्छ त्यो अग्निकुण्डमा है जलिरहेको झिलभित्र फाल्नुहुन्छ यो पृथ्वीलाई नै फाल्नुहुन्छ किनभने सबै अशुद्ध छ नि त यसकारण प्रभुले तपाईँ मलाई चाहिँ नयाँ आकाश नयाँ पृथ्वी के गर्नुभएको छ प्रतिज्ञा गर्नुभएको छ नि त यसलाई नै परिवर्तन गर्न सक्नुहुन्थ्यो नि त प्रभुले तर यो त पुरै छलले भरेको छ है पुरै रगतले भरेको छ होइन हाबिलको रगतदेखि लिएर जक्रियाको रगत भन्छ है अझै कति प्रियजनहरूको रगत बगिरहेको छ खाइरहेको छ यो संसारले क्या माटो लगेन हुन्छ यस कारणले गर्दा तपाईँ मेरो चाहिँ मन छली हुनु हुँदैन हामी कसैलाई पनि धोका दिनु हुँदैन देख्दैन भने कहिले पनि हामी धोका दिनु हुँदैन है छलीहरू चाहिँ के गर्छन् एक दिन गिर्छ नै है यसरी गिर्नेहरू चाहिँ कहिले पनि परमेश्वरको माथि उभिनु सक्दैन है यस कारणले गर्दा यो हाम्रो मनलाई चाहिँ हामीले के गर्नुपर्छ जित्नुपर्छ है हाम्रो पाउहरू छन् है यो पाउ चाहिँ के अरे सुसमाचार ल्याउने जुत्ता पाउ अरे क्या एपिसी छ अध्यायको 15 पद पढ्नुहोस् त एपिसी छ अध्यायको अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ अनि तपाईँले ऊ पनि पढ्नु यसैया 52 7 पनि पढ्नुहोस् त पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर जसले शुभ समाचार ल्याउँछ जसले शान्तिको प्रचार गर्छ जसले असल कुराको शुभ समाचार ल्याउँछ जसले उद्धारको प्रचार गर्छ जसले सियोनलाई तेरा परमेश्वरले राज्य गर्नुहुन्छ भन्ने भन्छ है हाम्रो पाउ त शुभ समाचार ल्याउने पाउ है असल खबर ल्याउने पाउ है तपाईँहरूले कतिजनाले होइन असल खबर ल्याउन सक्नुहुन्न भने बरु खबरै नसुनाउनुहोस् न होइन त्यो असल हो तर आज हामी खराब खबर सुनाइदिन्छौँ होइन हाम्रो खुट्टा त अर्को घर घरमा गएर परमेश्वरको सुसमाचार है शुभ समाचार असल खबर सुनाउनु पर्ने तर हामी खराब कुराहरू सुनाउनलाई चाहिँ तिमोथी किताब भन्छ घर घर चारी हिँड्छन् अरे हुँदैन नि घर घर चारी हिँड्छन् अरूको कुरा काट्नको लागि है हाम्रो खुट्टाहरू त्यस्तो हुँदैन यसले शुभ समाचार ल्याउनुपर्छ विश्वासीको होस् चाहे परमेश्वरको कुरा होस् शुभ कुरा मात्रै हामीले के गर्नुपर्छ प्रचार गर्नुपर्छ तर चाहिँ भाइ बहिनी योसँग होसियार हुनै यो त यस्तो भनेर चाहिँ सुनाइदिन्छ पहिल्यै है बिचरा आउनु पाएको छैन पहिल्यै सुनाइदिएको हुन्छ है त्यो सुनाएको कारणले गर्दा हामी आत्मिक जीवनमा के हुन्छौँ ढिला हुन्छौँ यस कारणले गर्दा हितोपदेश किताब 4 अध्यायको 26 अनि 27 पदले भन्छ हाम्रो खुट्टा मार्गहरूलाई चाहिँ विचार गर्नुपर्छ पढ्नुहोस् त हितोपदेश 4 अध्यायको 26 अनि 27 पद तिम्रा पावरको हिँड्ने मार्गलाई विचार गर र तिम्रा सबै मार्गहरू स्थिर हो तिमी न दाहिनेतिर न त देब्रेतिर नै फर्क आफ्नो पाव खराबीबाट हेर्नुहोस् है हाम्रो पाउहरू चाहिँ खराबीतिर हेर्नुपर्छ हाम्रो मार्गलाई चाहिँ हामीले के गर्नुपर्छ विचार गर्नुपर्छ के को लागि त हामी हिँडिरहेका छौँ के को लागि दौडिरहेका छौँ हाम्रो भाइ बहिनीलाई के को लागि हामी भेटिरहेका छौँ होइन यो कुरा याद गर्नुपर्छ है अनि मात्रै हामीले शुभ समाचार ल्याउन सक्यो भने मात्रै हामीमा के मण्डलीमा एउटा उत्साह कारण हुन्छ आशिष कारण हुन्छ होइन एउटा चाहिँ उन्नति कारण हुन्छ तपाईँलाई मेरो लागि एउटा आशिष कारण हुन्छ तर हामी चाहिँ खराब कुरा गर्नको लागि है हामी खुट्टालाई चाहिँ दौडाइरहेका छौँ भने आफ्नो खुट्टामा त के अरे फोरा पर्छ अरूकोमा पनि फोरा पारिदिन्छ है यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ कुरालाई याद गर्नु समय सकेको छ यस कारणले गर्दा यो झुटो साक्षी हामी सबैलाई थाहा छ झुटो साक्षी हामी गर्नु हुँदैन भन्ने कुरा कसैको विरोधमा चाहिँ झुटो कुरा गर्नु हुँदैन तर यहाँ चाहिँ अर्को एउटा चाहिँ अमिलको बिउ छर्ने मान्छे भन्छ है यो अमिलको बिउ छर्ने मान्छे नि खडा हुन्छ है यो के एकदमै विश्वासीहरूलाई होइन के अरे मिलिरहेको श्रीमान श्रीमतीलाई पनि कतिजनाले टुटाइदिएको हुन्छ होइन आज एकजना एउटा मैले फेसबुकमा स्टाटस पढेको थिएँ है एकजना बहिनी हुनुहुन्थ्यो अरे आफ्नो श्रीमानसँग झगडा गरेछ अनि घर गएछ माइत गएछ नजिक रहेछ माइत है त्यही कारण घर नजिक बिहा गर्नुहुन्न भन्थ्यो कि पहिला पहिला मान्छेले कहाँ चाहिँ त्यही रहेछ झगडा पनि सुनिहाल्दो रहेछ क्या केही पनि दौडे पुगिहाल्दो रहेछ कि है नजिक रहेछ घर गएछ के भयो भने त फल्ना फल्ना यस्तो यस्तो मलाई गऱ्यो मेरो श्रीमानले भनेछ ऊ त्यसलाई त्यसो गर्ने हामी त हामी जानेको छौँ भनेर गएर ढुट्टो कुटेछ फेरि ज्वाइँलाई हो ढुट्टो मेरो ज्वाइँलाई किन गरेँ मेरो छोरीलाई किन गरेस् बहिनीलाई किन यसो गरेस् भनेर कुटिदिएछ हो अब अनि कुटिदिएछ ज्वाइँ पनि हो नि अब यस मलाई कुट्ने यसले मलाई कुटायो भनेर चाहिँ अब त्यसैमा के भयो के अरे झगडा पर्दै गएछ के अरे डिभोर्समा पुग्यो डिभोर्स भइसकेपछि पछि उस त्यो केटा मान्छे त सजिलै बिहा गरी पठाए भएन भने त उसको चाहिँ छोराछोरी पनि भइगयो उसलाई त कसले लाने अब हेर्नुहोस् त कस्तो गाह्रो कुरा होइन हो अनि पछि अनि उसले चाहिँ लेख्दै मैले त्यो बेलामा चाहिँ म माइत नगएर होइन मेरो बुढा कुरा नसुनाएर म अलिकति सहिदिएको भए मेरो पनि अहिले परिवार हुन्थ्यो मेरो पनि छोराछोरी हुन्थ्यो म पनि हाँसी खुसी जिउँथेँ भनेर उसले लेखेको थियो क्या है तर पनि यस्तै हुन्छ
कति पल्ट सानो सानो कुरा हामी आफैले चाहिँ सहन नसकि हाल्यो नि हामी समस्यालाई झेल्न नसकेको कारणले गर्दा दुःख परिस्थितिलाई झेल्न नसकेको कारण हामी अरूलाई बताइ पठाउँछ कति कुराहरू अनि त्यो बताएको झन् उल्टो तपाईँलाई के गर्छ त्यसले ठुलो भारी पठाउँछ तपाईँले मैले एउटा एकदम मिल्ने भनेर मनको कुरा तपाईँले गर्नुहुन्छ होइन मिल्दा सर चाहिँ राम्रो हुन्छ तपाईँ बिग्रिसकेको थियो अनि त्यही मान्छेले यसले त यस्तो कुरा गर्थ्यो नि यो त यस्तो पो भनेर उसले के गर्छ कुरा सुनाइदिन्छ होइन यस कारण कहिले पनि हामीले होइन यस्तो कुराहरू चाहिँ के हुँदैन सेयर गर्नु हुँदैन खराब कुरा कहिले पनि सेयर गर्नु आफ्नै किन नहोस् चाहे अर्को किन होस् खराब कुरा हामी कहिले पनि सेयर गर्नु त्यसले चाहिँ पछि गएर तपाईँलाई नै के गर्छ गाह्रो बनाउँछ हाम्रो हाम्रो चाहिँ मिलन एउटा चाहिँ एकतालाई के गर्छ तोड्ने काम गर्छ यस कारणले गर्दा हामी जबसम्म एकतामा मेलमिलापमा आउन सक्दैनौँ है हामी बिचमा चाहिँ एकता हुन सक्दैन हामी परमेश्वरको राज्य प्रवेश गर्न सक्दैनौँ है यस कारणले गर्दा प्रभुको वचनले तपाईँलाई मलाई यो कुरा चाहिँ बताएको छ यस कारणले गर्दा अब हामी सकेको है हामी यसमा लङ जाँदैनौँ अब हामीले मैले भन्न खोजेको कुरा चाहिँ के भने जब तपाईँ म चाहिँ एर्दन नदीमा आइसकेका छौँ भने होइन पार गर्ने तर्फमा छौँ भने हामीलाई यो कुरा थाहा हुनुपर्छ अगाडि हाम्रो के छ एरियो छ र सात जातिहरू छन् है यदि तपाईँलाई म साँच्चै कनान देशमा प्रवेश गरेर त्यो दुध र मह भएको देशमा चाहिँ राज्य गर्न चाहन्छ भने यो सातवटा जाति र एरियोलाई हामी के गर्नुपर्छ जित्नै पर्छ तपाईँ पनि हामी आत्मिकी जीवनमा पनि यदि तपाईँहरूमा पनि स्वर्ग राज्य प्रवेश गर्न चाहन्छौँ परमेश्वरसँग राज्य गर्न चाहन्छौँ उहाँको आगमनमा हामी पनि उठाउन चाहिन्छ भने यो सात जातिहरू होइन र यो चाहिँ हिरियोलाई हामी के हुनुपर्छ जितेको हुनैपर्छ त्यसमा कुनै पनि स्कुज छैन है बिचारा प्रभुले भन्नुहुन्न त्यो दिनमा होइन यहाँ मती सात अध्यायमा लेखेको छ मती पच्चिस अध्यायमा लेखेको छ प्रभुले चिन्दिनँ भन्नुहुन्छ भन्छ होइन ए ठिकै त मेरो आँखाले त हेरेको थिएन खुट्टा चाहिँ अलिकति थियो प्रभु स्कुज गरिदिनुहोस् न भने जस्तो हुँदैन त्यहाँ होइन आज त्यो न्यायको दिन प्रभु चाहिँ न्यायको लागि खडा हुन्छ होइन त्यो न्याय गर्नको लागि प्रभु उसले कति मान्छेले भन्छ होइन अविश्वासीलाई न्याय गर्नलाई प्रभु चाहिँ न्याय आसनमा बस्नुहुन्छ भन्नुहुन्छ मलाई त्यस्तो लाग्दैन है तपाईँलाई कस्तो लाग्छ प्रभुले न्याय गर्नलाई त विश्वासीलाई न्याय गर्न बस्नु भएको नि अनि त किन विश्वास गर्नु पऱ्यो न्याय उनीहरू त सिधै नरक जान्छन् ए तिमी अलिकति राम्रो दान पुण्य गरेको थियौ तिमीलाई चाहिँ नरकमा चाहिँ 10 साल भने हुन्छ न त आनन्दको लागि जाने जस्तैको नि जाने सबै जाने त्यहाँ त कुनै पनि न्याय भन्ने कुरै छैन न्याय त विश्वासीलाई हो नि गर्ने है न्याय चाहिँ प्रभु घरदेखि सुरु हुन्छ यदि तपाईँ यो सात जातिलाई अझै पनि पालिरहेका छौँ भने होइन आज के अरे पहिलो सम्मेलन 15 दिन भन्छ है साउलले सबै म के अरे आज्ञा पालन गरेँ सबैलाई मैले नष्ट गरेँ भन्छ असल असल कुरा राखिरहेको छ उसले होइन परमेश्वरको लागि राखेको भन्छ अनि सामुएलले के भन्छ अरे यो भुवा भुवा गरेको पद पढिहालौँ न त्यसरी बन्द गरौँ हामी है लाउनुहोस् त पहिलो सामुएल 15 अध्याय चौध पद पढिदिनुहोस् त है माथि हामी नपढेको तपाईँले थाहा पाइसक्नु भयो है उसले भन्छ मैले परमेश्वरको आज्ञा पालन गरेँ होइन सब नष्ट गरेँ भन्दाखेरि त आवाज त के आउँदैछ अरे भुवा भुवा गरेर पुवा पुवा बजेर के गर्छ त्यो बाख्राको गाई गोरुको पो आवाज आउँदैछ हेर्नुहोस् है हाम्रो आत्मिक जीवन त्यस्तै हुन्छ एउटा कहानी भनिहालौँ है हो एउटा गोही रहेछ अरे हो हुँदैन नि गोहीलाई नि घुम्नु मन लागेछ अरे समुद्र छोडेर त एउटा जङ्गलतिर घुम्न गएछ अरे हो घुम्दै जाँदा त ताल भेटेछ अरे क्या है लेक भेटेछ त्यहाँ बसेछ अनि सुरुमा त उसले त्यहाँको माछा खाएछ त्यहाँ पनि पशुहरू खाँदै गएछ अरे क्या हो खाँदा खाँदा त के हो सकियो नि अब होइन माछा तालमा कति पो हुन्छ माछा सकिएछ अब त्यहाँ गोही छ भने थाहा भयो सबै जङ्गलकोलाई होइन अब कोही पनि पानी खान नआएन उसलाई त पुरा भोकले बिजोग भयो है भएपछि उसले के रहेछ अब के गर्नु भन्नु अनि त्यहाँ चाहिँ गङ्गटा रहेछ बिचरा गङ्गटा त खान नसक्ने रहेछ होइन गङ्गटासँग उसले चाहिँ मित्रता गरेछ अरे क्या होइन दोष लगाएछ आज कति दोष लगाउँछ नि है जवान जवानीमा चाहिँ दोष लगाउँछ है फ्रेन्ड भन्छन् होइन दोष लगाएछ दोष लगाएपछि दोष भनेको चाहिँ दोष भनेको नै साथी भन्न खोजेको क्या मैले साथी गरेछ है अनि चाहिँ सल्लाह मागेछ हेर म त अब समुद्र फर्किजान पनि टाढा छ म भोकले जान सक्दिनँ होइन म मरलाई भोकले अब के गर्नु भन्दा चाहिँ अब उसले गङ्गटाले चाहिँ दिएछ अरे उसलाई एउटा चाहिँ सल्लाह दिएछ तिमी के गर्नु मरे जस्तै भएर बस्नु यहाँ म चाहिँ सबै पाहाडमा गएर मेरो साथी गोही चाहिँ मऱ्यो अब दफन गर्नलाई आइदिनुहोस् भनेर भन्छु त्यो बेला आउँदा चाहिँ तपाईँले सबै समातेर खानु भनेर छ अरे ओहो सही आइडिया दिने हुन्छ भनेर चाहिँ ऊ त्यो तालको छेउमा चाहिँ मरे जस्तै भएर पल्टेर बसेछ अनि त्यो गङ्गटाले त्यो फुलहरू फलहरू ल्याएर लगाइदिएछ अब राख्छ नि त होइन दफन गर्ने भएपछि त राखिदिएछ
अनि जङ्गलमा गएछ मेरो साथी गई मऱ्यो भने रुँदै रुँदै गरेर आइदिनुहोस् न, अब म एक्लो त लान सक्दिनँ होइन, आइदिनुहोस् सहयोग गर्नलाई, दफन गर्नलाई आइदिनुहोस् भन्दा त सबै खुसी भयो नि त जनावरहरू होइन, सबै खुसी भएर डुङडुङ आएछ अरे, आएपछि गई त हो नि, डर त लाग्छ नि होइन, नजिक कोही गएन छ अरे क्या, टाटा बसेर हेर्दैछ अरे है, गई त हो होइन, अन्त अनि त अब सबै आएछ, गर्नु त पऱ्यो कि, चाहिँ जम्मू मन्त्री भन्छ नि स्याल आएछ अरे, उसलाई पनि अगाडि जाँदा डर लागेछ अरे, पछाडि बसेछ अरे क्या, पुछरतिर बसेर भनेछ अरे, यसो हेर्छ अरे, चल्दैन गई त होइन, मरेको जस्तो छ सबै, अब गएर यसको अगाडि गयो भने त फेरि जिउँदैछ पक्रिहाल्छ, चेक गर्नु पऱ्यो भने त दिमाग लागेछ, अनि पछाडि बसेर भन्दो रहेछ अरे क्या, हाम्रो बाउबाजेले त भन्थ्यो मरेको गोईले त पुछर हलाउँछ, यसले त हलाउँदैन भन्नु अरे, सुनेछ अब मरेको भए पो होइन, जिउँदो सुनिरहेछ है, मरेको गोईले चाहिँ क्या पुछर हलाउँछ क्या हो भनेर चाहिँ उसलाई चाहिँ त्यस्तो लागेछ अरे क्या, अनि फेरि एकछिन बस्छ होइन होला हलाउँदैन होला भनेर बस्छ, गोई पनि त त्यही बसेछ अरे हो, अनि फेरि पछि फेरि के अरे स्यालले भन्छ अरे, होइन यो त जिउँदै रहेछ क्या पुछर हलाउँदैन, त हाम्रो बाउबाजेले त भन्नुहुन्थ्यो पुछर हलाउँछ मरेको गोईले, यसले त हलाउँदैन जिउँदो पो रहेछ क्या भनेर भन्दा अरे, उसलाई हो न हो मरेको गोईले पुछर हलाउँछ होला भनेर पुछर हलाइदिएछ अरे क्या, भन्छ यो गोईले के रहेछ अरे, जिउँदैछ मरेको मात्रै के गर्दैछ यसले नाटक गर्दैछ, हामी पनि यस्तै हुन्छ आत्मिक जीवनमा, मरेको छु भन्छ कि बक्तिसन लियो भने मरेको भनेर बक्तिसन दिएको लिएन भने त अझै पनि झगडा गर्दैछन् हामी होइन, त्यो पुछरहरूले गरे क्या बुझ्ने नि, हामी विश्वासीको पुछर कति बेला हलिन्छ भने थाहै हुँदैन हो, रिस गरी पठाउँछौँ, झगडा गरी पठाउँछौँ होइन, आँखाले नराम कुरा गरी पठाउँछौँ, हात खराब काम गरी पठाउँछौँ, हात हालहाल पनि गरी पठाउँछ विश्वासीहरूले होइन, त्यो किन मरेको छैन नि अझै, हाम्रो सात जातिहरू मरेको छैन है अझै पनि, त्यो गोईको जस्तो पुछरहरूले गरेछ, त्यो साउ के अरे साउले जस्तो पनि सबै मारे आज्ञा पालन गरे भनेर बक्तिसन लिएको मात्रै हो, तर वास्तवमा त्यहाँ बचाइराखेको छ, आवाज त निस्किरहेको छ घरिघरि विश्वासीको आवाज निस्किरहेको छ, किन प्रस्ताव गरिराख्नुपर्छ मण्डलीमा विश्वासीहरूले, त्यो मरेको छैन नि त उसको साथीहरू है, यस कारण दा मुसाले पनि के अरे अरे त्यत्रो के अरे फिरौनको अगाडि गएर चाहिँ है बोलेर इजरायललाई चाहिँ लिएर आएको मान्छे पनि के गर्न सकेन, यर्दन नदी पार गर्न सकेन, कारण के थियो अरे, परमेश्वरलाई आज्ञा मात्रै गर्नुभएको थियो कि यो चट्टानबाट पानी निस्कियो भनेर, तर उसले के भने ए इजरायल तिमीहरू चाहन्छ औ म तिमीहरूको लागि के गरिदिन्छु पानी निकालिदिन्छु है भनेर, त पहिला एकपल्ट हानेको त लौरो पछि दुईपल्ट लौरो हानिदियो होइन त, उसले त आफ्नै तरिकाले देखाउनु खोज्यो नि त होइन, प्राउड आयो घमन आएको होइन भने त, मैले तिम्रोको लागि त्यहाँ पढ्नु भयो भने पाउनुहुन्छ है, मैले तिम्रोको लागि पानी निकालिदिन्छु, परमेश्वरले आज्ञा मात्रै गर्नु भनेको थियो, उसले त गएर लौरोले डङ्की डङ हानिदियो दुईपल्ट होइन भने त, त्यो कारणले गर्दा परमेश्वर उसँग के हुनुभयो रिसाउनु भयो है, यस कारण यो घमण्डी कुराहरू हुन्छ हाम्रो जीवनमा है, आफ्नोपना भन्ने कुरा हुन्छ है, स्वार्थी कुराहरू हुन्छन्, यस्ता कुराहरू जसले हाम्रो जीवनमा चाहिँ पुछर हलाइरहेको हुन्छ, आवाज निस्किरहेको हुन्छ, याद गरौँ यो कुराले तपाईँ मलाई यर्दन नदी के हुँदैन पार गर्नु दिँदैन, यदि यर्दन नदी पार गरेन भने कसरी चाहिँ प्रतिज्ञाको देशमा दुध र मह बगेको देशमा पस्न सक्छौँ है, अनि हामी त के हुन्छौँ त्यो यर्दन नदीदेखि बग्दै बग्दै मृत सागरतिर जान्छौँ है, यदि तपाईँ म चाहिँ यर्दन नदीमा बगेर चाहिँ मृत सागरतिर जाँदै हुनुहुन्छ भने याद गरौँ मृत सागरमा के हुँदैन कोही पनि के गर्न सक्दैन बाँच्नु सक्दैन, तपाईँ मेरो पनि आत्मिक के हुन्छ निधन हुन्छ मृत हुन्छ, यस कारण प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्, साँच्चै हामी यर्दन नदी पार गरेर है आज त्यो सात जातिहरू लिएर हामी जितिकन परमेश्वरको ले प्रत्यय गर्नुभएको दुध र मह भएको देश तथा परमेश्वरको राज्यमा हामी राज्य गर्न सकौँ, सो प्रभुले तपाईँ मलाई सहायता गरेको हुन्, सबैजनालाई प्रेमी जेमसी जय मसी सबैजनालाई, हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, धन्यवाद।